हामीलाई सबैलाई थाहा छ एनसिएसको स्थापनाकाल लगभग 25 वर्ष भइसक्यो, 20-25 वर्ष भइसक्यो। 20-25 वर्षको यो अन्तरालमा तपाईहरूले अथवा नेतृत्वले एनसिएसले चाहिँ युथहरूको लागि के गर्यो र अबका दिनहरूमा के गर्छ त? हामीले गर्नुपर्ने जति गर्न सकेनौँ त्यो सत्य कुरा हो। हजुर, गर्न चाहे जति पनि गर्न सकेनौँ त्यो पनि सत्य कुरा हो। एनसिएस जहिले पनि झुटो शिक्षाको विषयमा चाहिँ मौन रहिरहन्छ हो। एनसिएस सँगसँगै हजुर कतिवटा संस्थामा आबद्ध हुनुहुन्छ? तपाईँकै नेतृत्वमा लगभग 20वटा भन्दा बढी संस्थाहरू छन् भन्ने सुन्नमा आएको छ। अब एकजना व्यक्ति अनि यति धेरै संस्थाहरूसँग आबद्ध हुनुहुन्छ, कसरी म्यानेज हुन्छ, कसरी हुन्छ? अहिले मैले एनसिएसको महासचिव छु। रियली यो चाहिँ मैले भिजन देखेर आएको नि होइन, केही देखेर आएको नि होइन। एनसिएसको महासचिव म हुन चाहेर आएको पनि होइन। हजुर, तपाईँ चाहेर महासचिव हुनुभएको छैन, फर्स्ट एउटा सत्य। र अर्को सत्य भनेको तपाईँको आफ्नै नाउँमा चाहिँ 20-25वटा 20वटा भन्दा मासतिर चाहिँ संस्थाहरू छन्। मेरै नाम भनेको अब तपाईँले कसरी आबद्ध हुनुभएको? मेरो नाममा छ होला होला गर्नुपर्छ, छ होला। यदि नेपाल क्रिस्चियन समाजको नाम नै गलत हो, यदि यहाँ भएका व्यक्तिहरू नै गलत हुन्, यदि यसले अपनाएका सिद्धान्त नै गलत हो भने नेपाल क्रिस्चियन समाज यी सबै कुरालाई क्रुसको फेदीमा लिएर गएर अर्को एउटा संस्थामा आबद्ध भएर आफ्नो नाम निशान मेटाउन तयार छ। मिडियामा पनि आबद्ध हुनुहुन्छ। मैले तपाईँ लगायत सम्पूर्ण मिडियामा जो आबद्ध हुने पास्टरहरू हुनुहुन्छ उहाँहरू चाहिँ मिडियामा आबद्ध भएको भनेर अनि सूचना विभागको कार्ड पनि बोकेर हिँड्नुहुन्छ र म मिडियाकर्मी पनि हो भनेर भन्नुहुन्छ। यो कतिको राम्रो नराम्रो कस्तो लाग्छ तपाईँलाई? यदि हामीले मिडियालाई दुरुपयोग गरेका छौँ र मिसयुज गरेका छौँ र काम केही गरेका छैनौँ भने हजुर त्यो पाप हो, गलत हो। गलत होइन, पापै हो। त जुन काम हामीले गरेका छैनौँ त्यो काम मैले गर्दैछु भन्ने झुटा हो। हजुर, झुटो बोल्नु भनेको पाप इजी छ, त्यो त एक्सप्लेन गर्नु पर्दैन। Please don't forget to like and subscribe our channel. जयमसी नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छौँ कार्यक्रम फेसअपमा। लामो समयको अन्तराल पछाडि यो कोरोनाले ल्याएका समस्याहरू बावजुद धेरै पछाडि हामी फेरि पनि नयाँ जोस र नयाँ जाँगरका साथ नयाँ अर्को एउटा एपिसोड लिएर उपस्थित भइसकेका छौँ। हामी कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वसँग उहाँको पर्सनल प्रोफेसनल कुराकानी गर्ने गर्दछौँ। आजको कार्यक्रममा पनि मसँग यस्तै विशिष्ट व्यक्तित्व हुनुहुन्छ। भन्ने नै हो भने सम्पूर्ण नेपाली मण्डलीको नेतृत्व गरिरहनुभएका र नेतृत्व तहमा रहिरहनुभएका नेपाल क्रिस्चियन समाजका एनसिएस नेपालका महासचिव पास्टर डिलिराम पौडेलज्यू कार्यक्रममा स्वागत छ। थ्याङ्क यू, धन्यवाद। मैले अघि नै भनिसकेँ, महामारीको अवस्थामा अनि एकदमै विकराल अवस्था पार गर्दै गर्दै हामी आइरहेका छौँ। यतिखेर एनसिएस अथवा एनसिएस लगायतका अन्य नेपाली मण्डली नेतृत्व कहाँनिर छ? अब मण्डली चाहिँ सिचुएसन अनुसार चल्ने एउटा निकाय हो। सुरुदेखि नै मण्डली जस्तो परिस्थिति छ त्यस्तै परिस्थितिमा चलेर आउँछ अनि परमेश्वर हामीसँग हुनुहुन्छ, उहाँले नै मार्गदर्शन दिनुहुन्छ भन्ने हामी विश्वास गर्छौँ र मण्डली चलि नै रहन्छ। नेपालको इतिहासमा हेर्दाखेरि पनि विभिन्न समय पार गर्दै गर्दै यो समयमा आयो र कोरोना हाम्रो लागि नयाँ कुरा थियो, नेपालको मण्डलीको लागि पनि नयाँ कुरा थियो। यो यसरी आयो जो चाहिँ कल्पनै नगरिकन झ्याप्पै आयो। त्यसमा केही समय हामी अल्मलिए तापनि र अहिले लगभग हामी नर्मलमा गइरहेका छौँ। जुमद्वारा, फेसबुकद्वारा, युट्युबद्वारा र सानो सानो सङ्गतिहरूद्वारा, सानो सानो भेटघाटद्वारा यो काम भइरहेको छ र अझै पनि हामी यो नर्मल न्यू भन्ने सिचुएसनमा छौँ। नर्मल भइसक्यो तर हामी अझै नयाँ छौँ। कहिले केले काम गर्दैन, केले काम गर्दैन, बोल्दा बोल्दै रोकिनुहोस् है एकछिन नेट गयो भन्नुपर्ने हुन्छ। अलिकति गाह्रो अवस्था चाहिँ छ र यसमा चाहिँ टिचिङ चाहिँ राम्रै भएको छ यो बेलामा। हजुर, तर सङ्गतिमा हामी अहिलेसम्म त्यति जति हुनुपर्ने हो त्यति हुन सकेका छैनौँ। त्यसले गर्दा हामीले कोरोनाको महामारीलाई यो हटाउनको लागि पनि हामीले प्रयास गर्न परिराखेको छ भने नेपालका विश्वासीहरूलाई पनि आत्मिकी खुराक दिइरहनु परेको छ। यो दोहोरो चुनौती हामीलाई भइराखेको छ। दोहोरो चुनौती चाहिँ परिरहेको छ। अझै भन्ने न भने नेतृत्व चाहिँ के गर्दैछ? अब अहिले नेतृत्वले चाहिँ गर्नुपर्ने कुरा एज इट इज नै हामीले गरिराखेका छौँ, तर हामीले फिजिकल भेट्न नसकेको कारणले गर्दा जस्तै एनसिएसकै कुरा गर्नुहुन्छ भने हामीले 3 देखि 5 बजे कन्टिन्युज रूपमा प्रार्थना गरिरहेका छौँ। यो चाहिँ पहिला भएको थिएन। हजुर, अब यो नर्मल न्यूलाई चाहिँ अब एडजस्ट गर्दै जाँदाखेरि यो कुराहरू भयो र अर्को कुरा चाहिँ हामीले जुम मिटिङलाई किप कन्टिन्युज गरिराखेका छौँ
र यही बेलामा तपाईँको यही कोरोनाको समयमा पहिलो कोरोनाको लहर भयो। त्यो बेलामा धेरै पास्टर एल्डर्सहरू अगुवाहरू विश्वासीहरू धेरै प्यानिकमा हुनुभयो। अहिलेभन्दा बढी प्यानिक, मान्छे अहिले धेरै मर्नुभयो तर प्यानिकनेस चाहिँ पहिला थियो। त्यो बेलामा चाहिँ के हो भन्ने नै के हो भयो अनि सबै काम गर्न नसके जस्तो, गाह्रो भयो जस्तो, अभाव भयो जस्तो, खाँचो भयो जस्तो। त्यो बेलामा हामीले एनसिएसले आह्वान गऱ्यौँ, ल यो बेलामा चाहिँ पहिला हामी बाँचौँ, पहिला हामी बाँच्नुपर्छ, खाएर बाँच्ने कि मास्क लगाएर बाँच्ने कि के लगाएर बाँचौँ भनेर पहिला आह्वान गऱ्यौँ। त्यो बेला नेपालका मण्डलीहरूले धेरै नै काम गरे आफ्नो भित्र र बाहिर सेवाकाई गर्नका लागि। र त्यसपछि फेरि दोस्रो प्रकारको कहर आयो, लहर आयो, समस्या आयो। यो बेलामा चाहिँ यो अर्को प्रब्लम थियो। फेरि धेरै पास्टर अगुवाहरू, धेरै विश्वासीहरू रियल्ली प्रभुमा सुते, झन् अर्को गाह्रो अवस्था भयो। सेकेन्ड फेजमा चाहिँ झन् नेपाली मण्डलको निम्ति चाहिँ नेपाली पास्टर लिडरहरूको निम्ति चाहिँ झन् गाह्रो थियो। झन् गाह्रो थियो किनभने हाम्रो वरिष्ठ अगुवाहरू पनि एकपछि अर्को, अर्कोपछि अर्को, म पनि धननै मरे जस्तो लाग्थ्यो होइन। त्यो अवस्थामासम्म पुग्दाखेरि अब आफै पनि कोभिड पार भएर आउनु। हजुर एकदम अब करिब 6 हप्ता जति त म आफै नै बेडमा बस्नुपर्ने अवस्था भयो, अक्सिजन लिनुपर्ने अवस्था भयो। श्रीमती चाहिँ हस्पिटलमै भर्ना गर्नुपर्ने अवस्था भयो। त्यतिखेर हस्पिटल थिएन। एक प्रकारको अझै गाह्रो अवस्थामा चाहिँ हामीले के आह्वान गऱ्यौँ भने योचोटि हामीले बिमारी र मृत्यु भएकाहरूलाई टेक केयर गरौँ है अहिले चाहिँ, किनभने एकजना मर्छ र उसको परिवारका मानिसहरू चाहिँ प्यानिकमा बसेका हुन्छन्। त्यो दुईवटा कुरा गरौँ। अब क्रिस्चियनहरूले विशेष हामीले फ्युनरल राम्रो गर्छौँ जस्तो लाग्छ, त्यही गर्न नपाउने अवस्था थियो। त्यो बेलामा एक प्रकारको परिवारलाई गाह्रो महसुस हुने, हे मेरो बुवाले अथवा विशेष पास्टर छ भने मेरो बुवाले यति धेरैजना मान्छेलाई फ्युनरल गर्यो तर अहिले मेरो बुवालाई चाहिँ प्लास्टिकमा प्याक गरेर आर्मीले लिएर गएको छ। अब हामी कतिजना गाड्ने संस्कृति छ, के छ लगेर जलाइदिन्छ। एक प्रकारको प्यानिकनेस। त्यो मात्रै नभएर परिवार बसेर राम्रो प्रकारले बिदाई गर्ने, अनुहार हेर्ने त्यस्तो प्रकारको अवस्था पनि भएन। त्यसले गर्दा हामीले के आह्वान गऱ्यौँ भने यो बेलामा हामीले प्रभुमा सुत्नुभएका पास्टर अगुवाहरूका फ्यामिलीलाई टेक केयर गरौँ, विश्वासीहरूलाई केही सकिन्छ अलिकति टेक केयर गरौँ, र हस्पिटलमा बिमारी भएकालाई केही कुरा टेक केयर गरौँ। किनभने घरमा बस्ने त प्रशस्तै भयौँ हामी चाहिँ, कि घरमा परिवारसँग बस्दाखेरि त्यति प्यानिक चाहिँ हुँदो रहेछ। तर जब हस्पिटलमा लगेर राखिन्छ त्यसपछि चाहिँ गाह्रो हुन्छ। त्यो प्रेरणा चाहिँ म आफैलाई पनि, म मेडिसिटीमा भर्ना भएको, जब म त्यो कुनामा गएर म बसेँ अनि मलाई लाग्यो म यहाँ मर्छु भनेर। अनि मेरो श्रीमती चाहिँ स्टार हस्पिटलमा हुनुहुन्थ्यो, हामी दुईजना हस्पिटलको बेडै थिएन, कतै बेडै थिएन। अनि मेरो श्रीमती त्यहाँ हुनुहुन्थ्यो अनि मैले लाग्यो हामी छुट्टिने बेला चाहिँ अब भेट हुन्छ कि हुँदैन। एकदम सेन्टिमेन्टल अवस्था मैले पनि महसुस गरेको कारणले गर्दा अनि म बेडमै हुने बेलामा रबर्ट कार्थक बित्नुभयो, म बेडमै हुने बेला सामुएल कार्थक बित्नुभयो। सामुएल कार्थक र मेरो 3 वर्षको फरक छ। उहाँ चाहिँ मेरो सहअध्यक्ष हो, म चाहिँ महासचिव हो। अब चाहिँ मेरो पालो आयो। त्यस्तो प्रकारको फिलिङ, त्यस्तो प्रकारको प्यानिकनेस, एक प्रकारको डर भयो। त्यस्तै गरेर यो हस्पिटलमा भएकाहरूलाई पनि हामीले केही सान्त्वना दिउँ, केही परिवारलाई केही उत्साह दिउँ भन्ने प्रकारले हामीले मण्डलीहरूलाई आह्वान गऱ्यौँ। रियल्ली कुरा गर्दा हामीले कुनै पनि सङ्घ संस्थाले यसबाट क्रेडिट लिनुपर्ने आवश्यक छैन, किनभने नेपालको मण्डली सबै मिलेर एकले अर्कालाई सहायता गरे, अहिले पनि गरिराखेको छ। त्यो चाहिँ नेपालको मण्डली यति धेरै प्रभुप्रति र एकअर्काप्रति समर्पित रहेछ भन्ने कुराहरू हामीले हेर्न सक्यौँ। अब हामी अग्रपङ्क्तिमा बसेको कारणले गर्दा अथवा नेतृत्व पङ्क्तिमा गरेको कारणले गर्दा नेपालको मण्डली जब एक्टिभ हुन्छ नि त्यो बेला खुसी हुने, नेपालको मण्डली जब गाह्रो हुन्छ त्यो बेला दुःखी हुने चाहिँ स्वाभाविक नै रहेछ। अहिलेको अवस्था एकदमै चुनौतीपूर्ण छ, तर पनि मैले अझै अर्को एउटा प्रश्न गर्न चाहेँ। मण्डली चाहिँ अब चाहिँ कतातिर गइरहेको छ अथवा अब चाहिँ मण्डली कतातिर जाँदैछ? अब यो अहिले जुम, फेसबुक र युट्युब चाहिँ यो नै अर्को एउटा सल्युसन चाहिँ होइन। हजुर, अब यसले यो प्यानिकिङ समयमा केही काम गर्यो। हुन त पहिला हामीले अब नेपालको क्रिस्चियनहरूले हामीले नै सुनिराखेको कुरा, हाम्रोभन्दा अलि अग्रजहरूले टिभी हेर्नुहुन्न, युट्युब हेर्नुहुन्न, इन्टरनेट चलाउनुहुन्न, फेसबुक हेर्नुहुन्न, आदि कुराहरू हामीले सुनिराखेकै हो। तर अहिले यो बेलामा चाहिँ यति धेरै सोसियल मिडियाले सहायता गर्यो। नेपालको मण्डलीलाई लाइभ बनाउने एउटा मेन कारण चाहिँ सोसियल मिडिया नै भयो। हजुर, तर वास्तवमा सोसियल मिडियामा टिचिङ चाहिँ हुन्छ, मैले अघि कुरा गर्दा नि गरेको थिएँ, टिचिङ चाहिँ हुन्छ, मान्छेलाई सिकाउने कुरा चाहिँ हुन्छ, तर सङ्गति चाहिँ हुँदो रहेछ। एउटा कुरा म अझै तपाईँलाई थप्छु, जब विश्वासीहरू मण्डलीभित्र पस्छन् नि त्यो बेलामा चाहिँ
जतिसुकै दुःख र कष्ट भएर आएका भए तापनि चर्चभित्र बस्ने बित्तिकै मैले एउटा उखान भन्ने गर्छु, चर्चभित्र पसेपछि विश्वासीहरू स्वर्गदूत जस्तै हुन्छन्, खुसी हुन्छन्, शान्तमा हुन्छन्, एकअर्काबाट सान्त्वना पाउँछन्, एकअर्का जयमसी गर्छन्। यो प्रकारले एक प्रकारले उत्साह पाइराखेका हुन्छन्। त्यो चाहिँ जुममा हामीले पाउन सकेका छैनौँ, केही मात्रामा त भइराखेको। अर्को एउटा कुरा टिचिङ त हुन्छ, तर अर्को कुरा सङ्गति हुँदैन, सँगसँगै लर्निङ पनि हुँदैन जस्तो लाग्छ। के कसो हुन्छ अब कतिको व्यक्तिहरू सेन्सिटिभ हुन्छ भन्ने विषयमा हो, किनभने चर्चभित्र बस्दा त कसले के कन्सन्ट्रेट गरेको छ कि छैन, हेरेको छ कि छैन सबै थाहा हुन्छ। तर जुममा चाहिँ अब त्यो व्यक्ति साँच्चै हेरिराखेको छ कि उसको वरिपरिको वातावरण कस्तो छ, र अर्को चाहिँ उसले प्रायः जसो अब अफ गरेर बसिराखेका हुन्छन्, किनभने इन्टरनेट स्लो छ, विभिन्न न्युजहरू छ, कहिले हामी भिडियो अफ गरेका हुन्छौँ। त्यसले गर्दा वास्तवमा रियली त्यो व्यक्ति कुन अवस्थामा छ र त्यसले कति सिकिरहेको छ भन्ने मापदण्ड चाहिँ हामीले बनाउन सकिरहेको छैनौँ। अर्को जुमभन्दा अन्य विकल्प हुन सक्दैन? अरू केही विकल्प हुनसक्छ जुमभन्दा अरू केही विकल्प? होइन, अहिलेसम्म त तपाईँको सोसियल मिडियाद्वारा जुम, फेसबुक, युट्युब धेरै नै प्रयोग गरिएको छ। र अहिले एउटा चाहिँ अर्को कुरा चाहिँ धेरै मण्डलीहरूले प्र्याक्टिस गरेको चाहिँ सानो झुन्ड, फ्यामिली झुन्डमा सङ्गति गर्ने कुरा। किनभने जुम चाहिँ सङ्गतिको विकल्प हुनुहुन्न क्या, पक्कै पनि जुमको विकल्प चाहिँ हामीले खोज्नुपर्छ। सङ्गतिको विकल्प चाहिँ जुमले कहिले पनि रिप्लेस गर्न सक्दैन, होइन? के भन्नुहुन्छ, जुमको विकल्प चाहिँ अन्य केहरू हुन सक्ला त त्यसमा? अब यो कोरोनाको महामारी चाहिँ अब हट्छ भन्ने हाम्रो विचार हो। यति लामो जान्छ जस्तो लागेको थिएन। यति लामो गएको कारणले गर्दा एउटा राम्रो कुरा के भयो भने हाम्रो मानिसहरू चाहिँ धेरै सोसियल मिडिया प्रेमी भए। त्यो चाहिँ एउटा राम्रो कुरा भयो। म त्यसलाई पोजिटिभै लिन्छु, नेगेटिभ पाटो पनि छ, पोजिटिभै लिन्छु मैले त्यसलाई, किनभने यो कारणले गर्दा नि हामी एट्लिस्ट सङ्गति त गर्न सकेका छौँ। तर हामीले यति लामो जान्छ जस्तो लागेको थिएन। त्यसले गर्दा यो विकल्प अपनाउन त भनेर हामीले अपनायौँ, तर यसले लामो गयो। तर यसरी नै लामो जाँदाखेरि जुन प्रकारको हामीलाई बाइबलमा, प्रेरितको पुस्तकमा म्यान्डेट दिएको छ नि, विश्वासीहरू भनेको प्रार्थनामा लागिरहने, वचन सुनिरहने, सङ्गति गरिरहने र रोटी भाँचिरहने जुन प्रकारको एउटा इन्भाइरोमेन्ट छ, त्यो इन्भाइरोमेन्ट चाहिँ ब्रेक भयो। त्यो इन्भाइरोमेन्ट ब्रेक भयो अनि एकअर्कालाई देख्ने, चिन्ने, अहिले तपाईँ र म जसरी हेरिरहेछौँ, आम्ने सामने हेर्दा तपाईँको केही न केही मलाई बढी थाहा हुन्छ जति मैले सोसियल मिडियाद्वारा हेर्छु। त्यसले गर्दा येशू ख्रिस्टले हामीलाई राखिदिनु भएको सिस्टम चाहिँ आम्ने सामने नै हो, इच अदरै हो, एकअर्कालाई भेट्ने कुरा नै हो। त्यसले गर्दा हामी जति सक्छौँ सोसियल डिस्टेन्स अपनाएर अथवा यो कोरोना सम्बन्धी अलिकति होसियार गरेर र हामीले भेट्ने चाहिँ कोसिस गर्नुपर्छ। त्यो चाहिँ भेट्नै पर्छ, कोसिस गर्नु, सानो गरौँ। उस्तै पऱ्यो भने अहिलेको समयमा उस्तै पऱ्यो भने सकिन्छ भने सामाजिक दूरी अपनाएर हुन्छ कि के गरेर हुन्छ, चर्च खोल्ने प्रयास गर्नुपर्छ। एकदम एक्ज्याक्टली। अहिले हामी 4 जना छौँ यहाँ, हामी 4 जना यो कोठामा बसिरहेछौँ। वाइ नट 7 जना, 8 जना, किन बस्नु सकिँदैन? अनि हामीले विचार गरौँ, हामी होसियार गरौँ, अब अलिकति डिस्टेन्स कायम गरौँ। हाम्रा मान्छेहरूलाई अहिले हेल्थ अवेरनेस छ। मैले अहिले कुराकानी गर्दा गर्दा एउटा सोच आयो, यो पनि विकल्प हुनसक्छ कि सक्दैन? केही समूहलाई मात्र राख्ने, आइतबार पनि सङ्गति गर्ने, सोमबार पनि सङ्गति गर्ने, मङ्गलबार हप्ताको 7 दिन सङ्गति गर्ने, तर चर्चलाई चाहिँ खुलै राख्ने, त्यो विकल्प गर्न सकिन्छ? हामीले गऱ्यौँ एकचोटि त्यस्तो चाहिँ, सुरुमा नै हामीले त्यसो गऱ्यौँ। सुरुमा नै त्यसो गऱ्यौँ। त्यो गर्दा राम्रै भइराखेको थियो। तर यो सबै कार्यक्रमहरू तोडिँदो रहेछ, किनभने विश्वासीहरू त कोही कतै काम गर्छ, कोही कतै काम गर्छ, कोही कतै सेटअप गर्छ। त्यो फेरि सेटअप गर्नलाई समय लाग्ने थियो होला, तर कोरोनाको महामारी भएर हामीले त्यो पनि गर्न सकेनौँ। ट्राई चाहिँ हामीले गऱ्यौँ, त्यो पनि गर्न सक्छौँ, किनभने 7 दिन प्रभुले बनाउनु भएको, शनिबार मात्रै होइन, होइन? किनभने मुस्लिम देशहरूमा शुक्रबार गर्नुहुन्छ, बाहिर युरोप देशहरूतिर आइतबार गर्नुहुन्छ, हामी शनिबार गर्छौँ। अनि हाम्रो सङ्गति त भइरहेको हुन्छ, घर सङ्गति आइतबार, सोमबार, मङ्गलबार, बुधबार भइरहेकै हुन्छ। वास्तवमा सुरुवातको मण्डली चाहिँ घर चर्चबाटै सुरु भएको, हाउस चर्चको सानो सानो झुन्डहरू गर्न चाहिँ सकिन्छ। अर्को एउटा कुरा गरेँ, आत्मिक स्तर कतिको खस्किएको अथवा कति के कसो छ जस्तो लाग्छ विश्वासीहरूको यति बेला? अब यो चाहिँ अब हामीले कसरी नाप्ने भन्ने चाहिँ छैन। केही मानिसहरू प्रभुमा बढिरहेका पनि हामीले देखेका छौँ, सुनेका छौँ। केही व्यक्तिहरू प्रभुबाट टाढा भएका पनि हामीले देखेका छौँ। यो चाहिँ प्लस माइनस दुइटै छ। र हामी अगुवाहरूलाई चाहिँ बढेको भन्दा खस्केको बढी देखे जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा हेर्दाखेरि। किनभने मैले
मैले हुन त पास्टरबाट रिजाइन दिइसकेँ अथवा ह्यान्डओभर गरिसकेँ, तर मेरो चाहिँ गोठालाको हृदय भएर होला विश्वासीहरू अलिकति आत्मिक रूपमा कमजोर भएका हुन् कि त्यस्तो प्रकारको महसुस चाहिँ भइरहेछ। अर्को एउटा कुरा, अहिले त चर्च खुल्न सकेको छैन, सङ्गति हुन सकेको छैन, भेटी दशांशहरू अथवा केही फन्डहरू उठ्न सकिरहेको छैन, धेरै चर्चहरू चाहिँ बन्द हुने अवस्थामा छ। एनसिएसलाई कतिको यो बारे कतिको जानकार हुनुहुन्छ अथवा के कसो हुनुहुन्छ? अबका दिनहरूमा चाहिँ यदि कोही चर्चहरू बन्द हुन लाग्यो भने के छ विकल्पहरू अथवा के छ त्यसको लागि? होइन, चर्च त अब चर्च भन्ने कुरा चाहिँ बन्द हुँदैन। एउटा कारण, अब हामीले चर्च भनेको बिल्डिङको कुरा गरिरहेको छौँ अहिले, होइन? चर्च भनेको तपाईँ चर्च, म चर्च, हामी चाहिँ येशू ख्रीष्टका मन्दिरहरू हौँ, हामी चाहिँ रहिरहने हो। अब काम गर्ने तौर तरिका चाहिँ फरक हुनसक्छ। मैले भन्दै गरेको भिजन चाहिँ त्यही हो। मैले अघि भने जस्तै हामी वचन सुन्ने, प्रार्थना गर्ने, सङ्गति गर्ने, रोटी भाँच्ने, एकअर्कासँग बाँडचुँड गर्ने, सेयरिङ गर्ने, त्यही नै हो। त्यसमा चाहिँ गर्ने तौर तरिका चाहिँ एकदम धेरै फरक हुन्छ। अब अहिले कति चर्च बिल्डिङहरू चाहिँ आर्थिक अभावको कारणले गर्दा बन्द भएका घटनाहरू छन्। हामीले हाम्रो 2टा चर्च हामीले पनि बन्द गरेर, हाम्रो जुन एउटा चर्च हामीले भाडामा बनाएका थियौँ त्यहाँ ल्याएर हामीले सामान राखेका छौँ। र कति चर्चहरू चाहिँ छोड्न नमिल्ने अवस्थामा पनि छन्, जस्तै हाम्रो चर्च हामीले भाडामा लिएका हौँ, अब हामीले छोडे पनि त्यस्तै हो, नछोडे पनि त्यस्तै हो। र कयौँ मण्डलीहरू जो चाहिँ घरको भाडामा छन् उनीहरूको अवस्था अलिकति गाह्रो अवस्थामै छ। अब हामीले एकले अर्कालाई हेल्प गर्ने नै हो। क्रिस्टको शरीर त एकले अर्कालाई हेल्प गरेर यहाँसम्म आएको हो। किनभने कहिले कोही मण्डली चाहिँ ठुलो भएर पनि अभावमा छ, कोही मण्डली सानो भएर पनि जेनरस छ। क्रिस्टको मण्डली त्यस्तै हो। कोही मान्छे धनी भएर पनि लोभी छ, कोही मान्छे गरिब भएर पनि जेनरस छ। यो चाहिँ क्रिस्टको मण्डली अथवा संसारै यस्तै हो। त्यसले गर्दाखेरि चाहिँ एकले अर्कालाई हेल्प गर्ने नै हो। समाजले, नेपाल क्रिस्चियन समाजले चर्च बिल्डिङ बनाउने, पास्टरलाई सपोर्ट गर्ने, त्यसपछि यो चर्चभित्र गएर चर्चको विषयमा सेमिनार गर्ने, यो काम हामी गर्दैनौँ अलिकति क्लियरली। किनभने चर्चलाई कस्तो प्रकारको सङ्गति चाहिन्छ भन्ने चर्चलाई नै थाहा छ। चर्च इज सुपर मेसी क्या, चर्च चाहिँ माथि नै छ क्या। चर्चलाई कस्तो प्रकारको अगुवा चाहिन्छ, कस्तो प्रकारको टिचिङ चाहिन्छ, के छ, त्यो कुरा चाहिँ चर्चले नै आयोजना गरेर चर्चले नै आह्वान गर्छ। अथवा मसँग नेपाल क्रिस्चियन समाजको नाममा हामी गर्दैनौँ, त्यो चाहिँ स्पष्ट हुनुपर्ने हुन्छ। र कति चर्चहरूको आफ्नो आफ्नो प्रोग्राम छ। जस्तै चर्चले दिदीबहिनी सङ्गति गर्छ, चर्चमाथि चर्च ग्रुप छ, कोही डिनोमिनेसन छन्, कोही चाहिँ साना साना इकाइहरू, समाजहरू, समुदायहरू आफै स्थापित भएका छन्, शिक्षा मिल्नेहरूको ग्रुप छन्। उहाँहरू बसेर चर्चको सेमिनार गर्नुहुन्छ, आत्मिकी सेमिनार गर्नुहुन्छ, युथ सेमिनार गर्नुहुन्छ, जवान सङ्गति गर्नुहुन्छ। त्यो चाहिँ उहाँहरूको कुरो। मसँग केही देख्यो भने व्यक्तिगत रूपमा म गएर सिकाउँछु। होइन, मेरो प्रश्न चाहिँ तर हामी नेपाल क्रिस्चियन समाजको हिसाबले हामी मेरो प्रश्न चाहिँ अझै के थियो भने चर्च बन्द हुन लाग्यो भने चाहिँ नेपाल क्रिस्चियन समाजले के गर्छ, के गर्ने चाहिँ योजनामा हुन्छ? होइन, चर्च चाहिँ बन्द हुँदैन, त्यो चाहिँ अब प्रश्नै होइन के त। किनभने चर्च बिल्डिङ तपाईँको बन्द हुनसक्छ। मैले बिल्डिङको कुराकानी गर्दैछु। अब त्यसमा चाहिँ चर्च बिल्डिङ बन्द हुन लाग्यो भने त्यसको 2टा अप्सन छन्। कि चाहिँ हाम्रा केही मण्डलीहरू मर्ज हुन सक्छन् सँगै, कि चाहिँ उनीहरू चाहिँ हाउस फेलोसिपको मोडलमा जान सक्छन्, कि चाहिँ विश्वासीहरू एक र अर्को विश्वासीबाट भेटी उठाएर त्यो मण्डलीलाई कसरी हुन्छ केही समयको लागि फाइनेन्सियल्ली कन्ट्रिब्युसन गर्ने हुन्छ। त्यो भइ पनि राखेको छ। कयौँ मण्डलीलाई एकले अर्कालाई सहायता गर्ने कुरा भइराखेको छ। त्यो चाहिँ क्रिस्चियनहरूको बेसिक कुरा हो क्या। जस्तै तपाईँलाई गाह्रो भयो, तपाईँको मण्डलीमा केही भयो भने वरिपरिको मण्डलीहरू आएर सहायता गर्ने कुरा एनसिएसले आह्वान गर्छ। किन एनसिएसको मुनि हामीले कुनै पनि चर्चको दशांश, चर्चको एउटा महिनाको भेटी हामी त्यस्तो माग्दैनौँ, नियन्त्रण गर्दैनौँ। किन चर्च चाहिँ चर्च नै हो। चर्चको एनसिएसको मेम्बरसिपले समेत अहिलेसम्म केही तिर्न पर्दैन। हाम्रो मेम्बरसिप फी पनि फ्री हो क्या। किनभने मैले जे सक्छु त्यही गर्ने हो। मैले आखिरमा अन्त्यमा चलाउनलाई आह्वानै गर्ने हो भने मैले फी किन उठाउनु पऱ्यो? त्यसले गर्दा नेपाल क्रिस्चियन समाजमा सबै आबद्ध छन् भन्ने विचार त्यो पनि अहिले मिल्छ मिल्दैन थाहा छैन। किनभने फी नै छैन, मेम्बरसिप सिस्टमै छैन भने हामी सबैका हौँ भन्ने प्रकारको त हुन्छ नि त, होइन त। त्यसले गर्दाखेरि चाहिँ मण्डली गाह्रो हुने बेलामा हामीले आह्वान गरिदिन्छौँ, यो मण्डली गाह्रो भयो। बाइ द वे केही दिन पहिला म आज यहाँबाट भन्नु पनि राम्रो होला, एकजना पास्टर साह्रै विकटमा हुनुहुँदो रहेछ। अनि उहाँ एउटा सङ्गतिबाट अर्को सङ्गतिमा हिँडेर जाँदा 3 दिन लाग्ने रहेछ। तर अहिले भर्खर मात्रै त्यहाँ एउटा बाटो खुलेको छ, त्यहाँ जाने गाडी छैन। तर त्यहाँ कसरी हुन्छ, बाइक बोकेर लिएर गइयो भने त्यहाँबाट
3 दिन हिँड्न पर्ने कुरा चाहिँ उहाँले 3 घन्टामा पुग्नु हुँदो रहेछ। त्यसका चाहिँ मलाई एकदम माया लाग्यो। हजुर। अनि मैले मेरो फेसबुक स्ट्याटसमा लेखेँ 2 जना पास्टरलाई बाइक चाहिएको छ। अनि आधा अवधि पैसा जुटिसक्यो। हजुर। किन मैले दिन सक्दिनँ नि त। मैले त किन जम्मा 2 जना पास्टरलाई मात्रै बाइक त धेरैजनालाई चाहिएको छ नि, होइन त। तर मलाई रियल्ली छोयो क्या उनीहरूको त्यो एउटा उनीहरूको कारणले गर्दा। अर्को एकजना त्यसपछि पछाडि तपाईँहरूले आह्वान गरिदिनु। हजुर। अर्को एउटा प्रश्न गर्न चाहेँ युथहरूको लागि, अहिले युथहरूको अवस्था चाहिँ कस्तो छ जस्तो लाग्छ तपाईँलाई? अब अहिले मात्रै होइन, नेपाली युथहरूको एक प्रकारको नेपालमा क्राइसिसै भइसकेको छ। किनभने बच्चैदेखि पढ्दै गर्दाखेरि एकचोटि विदेश नगए हुँदैन भन्ने प्रकारको कन्सेप्ट पसिसकेको छ, होइन। म 90 सालमा विदेश जाँदा, सुरुमा विदेश जाँदा हाम्रोमा 2-4 जना व्यक्तिहरू अरबतिर, ताइवानतिर कता कता लुकेर बस्नेहरू थिए। अहिले तपाईँको गाउँमा सबैजना विदेश छन्। पहिला चाहिँ विदेश जाने चाहिँ फलाना छोरो विदेश छ भन्ने कुरा अर्कै हुन्थ्यो। अहिले त तपाईँको गाउँ टोल सबैजना व्यक्तिहरू कुनै न कुनै कारणले गर्दा विदेशिएका छन्। त्यो एउटा समस्या चाहिँ त्यो भइराखेको छ। र अर्को समस्या चाहिँ देशको राजनीतिक अस्थिरता, अर्को चाहिँ अब देशको यो बिग्रँदो परिस्थिति। मैले त देश बिमारी छु भनेर भनेको छु। अनि देश बिमारी हुँदा देशमा भएका सबै बिमारी हुन्छन् नि। त्यस कारणले जवान मात्रै होइन, सबैजना बिमारी छन्। तर हाम्रो देशको जवानहरू चाहिँ बिमारी छन्। त्यस कारणले अहिले एउटा मात्रै कुरा हामीले गर्न सक्यौँ भने जवानहरूलाई चाहिँ हामीले प्रभुबाटको भिजन के छ, दर्शन के छ, हामीले के गर्न सकिन्छ देशको लागि भन्ने क्वेसन नै हामीले राख्न सक्यौँ भने प्रभुले पक्कै काम गर्नुहुन्छ जस्तो लाग्छ मलाई। मैले अघि हजुरले युथहरू बिरामी छ भनेर भन्दै गर्दाखेरि मैले एउटा प्रश्न गर्न चाहेँ। युथहरू मात्र होइन, नेतृत्व पनि कतै बिमारी त छैन? हामी बिमारी छौँ। हामी बिमारी, नेतृत्व बिमारी भएको कारणले गर्दा देश बिमारी नै हुने हुन्थ्यो। तपाईँलाई अर्को अझै मलाई अर्को रहस्यको पाएको कुरा चाहिँ सरकार हेरेर चर्च कस्तो छ भनेर जान्नु स्वाभाविकै हो। संसार हेरेर चर्च कस्तो छ भन्ने जान्ने स्वाभाविकै हो। तर मैले अहिले सिक्दै गरेको कुरा के छ भने नि, चर्च जस्तो छ नि सरकार पनि त्यस्तै हुन्छ भन्ने उल्टो हेर्न थालेको छु मैले। त्यस कारणले हामी अगुवाहरू बढी बिमारी छौँ। किनभने यदि अब दुई इतिहासमा भन्छ नि, होइन, यदि देश बिमारी छ भने देश बिमारीको जिम्मेवारी को? क्रिस्चियनहरू हो नि त, हामीहरू हो नि त। मैले जानेको कुरो त त्यही हो। त्यसले गर्दा हाम्रो पुगेन क्या, डिसाइपलसिप पुगेन। चर्च चाहिँ संसार जस्तो भयो, संसारको प्रभाव चर्चमा आयो। त्यसले गर्दा हाम्रो प्रभाव जानुपर्ने हो नि त बाहिर त। मिडियामा हाम्रो प्रभाव जानुपर्ने हो, सरकारमा हाम्रो प्रभाव, राजनीतिमा हाम्रो प्रभाव जानुपर्ने हो नि। तर उताको प्रभाव मात्रै हामीलाई आइराखेको छ। त्यसले गर्दा पनि देश बिमारी भयो भने हामी बिमारी छौँ। हामी भनेको अगुवाहरू झन् बढी बिमारी छौँ। अघि हजुरले भन्दै हुनुहुन्थ्यो युथहरू चाहिँ धेरैजना विदेशिने क्रमहरू बढ्दो छ, यो चाहिँ एक प्रकारको समस्या सृजना भइरहेको छ। त्यसको मेन कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? मेन कारण अब अहिले हामीलाई दोष दिन सजिलो हो राजनीति। हजुर। तर हामीले रियल्ली कुरा गर्दाखेरि हामी हौँ क्या क्रिस्चियनहरू। म्याक्सिममले अर्को कुराकानी गर्दाखेरि चाहिँ चर्चभित्रकै युथहरू जो चाहिँ चर्च लिड गर्नुपर्ने छ, नेतृत्व गर्नुपर्ने छ, भोलिका दिनहरूमा अगुवा पास्टर हुनुपर्ने छ, एउटा क्वायर झुन्डलाई सँगसँगै मण्डलीलाई अगाडि बढाएर लिएर जानुपर्ने छ, तिनीहरू पनि सबै कुराहरू छोडेर, परिवार छोडेर, मण्डली छोडेर विदेशिनुपर्ने अवस्था छ। त्यो चाहिँ अब गाह्रो कुरा त्यही हो। हजुर। अब अहिले त तपाईँले युथलाई फोकस गरिरहनु भएको छ। अब परिवारै समस्यामा छ भने युथ त स्वतै समस्यामा हुन्छ नि। घरको परिवारै समस्यामा छ भने अहिले चाहिँ देश नै परिवार समस्यामा छ, देशभित्रको मण्डली समस्यामा छ, मण्डलीभित्रको क्रिस्चियन युथ पनि समस्यामा छ। त्यसले गर्दा हामीले ल अब यसरी सोचौँ न, समस्या चाहिँ सधैँ आउँछ, तर त्यो समस्यालाई जित्ने उपाय सधैँ हुन्छ क्या। हजुर। जस्तै अहिले कोभिडको कारणले गर्दा अहिले पनि कोभिड त घटेको छैन। सुरुमा कोभिड लाग्ने बित्तिकै लकडाउन भयो, सबै कुरा भयो। अहिले त मान्छे मरिरहेछन्, तर केही न केही त खुल्ला भइरहेछ नि त। जब समस्या हुन्छ त्यो समस्याको समाधान चाहिँ निस्कन्छ। त्यसले गर्दा त्यो समस्याको समाधान चाहिँ फाइन्डिङ गर्ने नै हो रहेछ, के पत्ता लगाउने रहेछ। मैले खोतल्न चाहेको चाहिँ कहीँ कतै हाम्रो नेतृत्वले चाहिँ उनीहरूलाई सिकाउनु पर्ने कुरा, तालिम दिनुपर्ने कुरा, उनीहरूलाई बढाउनु पर्ने कुराहरूमा चाहिँ अलिकति कमी भएको हो कि भन्ने कुरा। अब त्यसलाई सोलोडोलो सबैले कमी गरे भनेर त भन्न मिल्दैन होला। गर्दै नै नभएको हुनसक्छ नि। किनभने मसँग सीमित बुद्धि, सीमित नलेज, सीमित स्रोत साधन छ।
त्यो स्रोत साधन मैले चाहिँ तपाईँले जसलाई सोधे पनि हजुर। मलाई मात्रै होइन जसलाई सोधे पनि तपाईँले के थाहा पाउनुहुन्छ भने मैले गर्न सक्ने गरेको छु हजुर। भन्ने चाहिँ सबैलाई लागिरहेछ क्या। मैले आज एकजना व्यक्तिसँग कुराकानी गर्दै थिएँ। उहाँले चाहिँ उहाँ विदेशमा हुनुहुँदो रहेछ। उहाँले त्यहाँको समस्याको बारेमा बताउँदै हुनुहुन्थ्यो। मैले हजुरको अनुमति चाहेर मैले त्यो हजुरलाई बजाउन चाहेँ। यो हेरिकन हजुरले के प्रतिक्रिया दिनुहुन्छ? म राजन, हाल मलेसिया काम गर्ने क्रममा मेरो साथीको हात काटेको छ अनि 18 घन्टा काम गर्नुपर्ने धेरै नै दुःखहरू छ। यदि मण्डलीको नेतृत्व तहमा रहनुभएका व्यक्तिहरूले चाहिँ विभिन्न सिप ट्रेनिङहरू दिएर चाहिँ हामीलाई नेपालमै के गर्न सकिन्छ भन्ने वातावरण बनाइदिनु भएको भए हामीले धेरै दुःख गर्नुपर्ने थिएन, विदेश आउनुपर्ने थिएन। के भन्नुहुन्छ? एक्ज्याक्टली राइट। हामीले अब अर्को अलिकति अब हाम्रो अग्रजहरूलाई म दोष दिन खोजेको होइन। उहाँहरूले जे जान्नुभयो त्यही गर्नुभयो। हजुर। उहाँहरूले यहाँसम्म ल्याइदिएर हामी यहाँ आएका छौँ। तर उहाँको अवस्था कस्तो थियो भने उहाँहरूले गर्न सक्ने सङ्गति मात्रै थियो क्या त्यतिखेर चाहिँ। त्यस कारणले गर्न सक्ने सङ्गति उहाँले देख्नुभएको थियो। मान्छेहरू प्रविना मरिरहेको देख्नुभएको थियो। सुसमाचार प्रचार त्यो विषयमा हामीलाई जोड दिएको कारणले गर्दा म बाइ द वे म कम्प्युटर इन्जिनियर हुँ। हजुर। मैले नेपालमा आएर केही नि काम गरेको छैन क्या। मैले नि झोला बोकेर हिँडेको हो। किनभने त्यो प्रकारको समय थियो, त्यो बेलामा त्यसरी गइयो। र अहिले चाहिँ नेपालको अगुवाहरूको बिचमा एक प्रकारको परिवर्तन आएको छ। हामी केही गर्नुपर्छ है। हामीले कुनै प्रकारको सोसियल ट्रान्सफर्मेसन गर्नुपर्छ, केही इन्कम जेनेरेसन गर्नुपर्छ भन्ने विषयमा कुरा धेरै आइराखेको छ। अहिले हामीलाई सबैलाई थाहा छ एनसिएसको स्थापनाकाल लगभग 25 वर्ष भइसक्यो। 20-25 वर्ष भइसक्यो। 20-25 वर्षको यो अन्तरालमा तपाईँहरूले अथवा नेतृत्वले एनसिएसले चाहिँ युथहरूको लागि के गर्यो र अबका दिनहरूमा के गर्छ त? अब हामीले मण्डलीसँग भएको भिजनलाई हेल्प गर्ने एनसिएसका 4वटा कुरा हुन् नि त। त्यो कुरा हामीले बिर्स्यौँ भने फेरि हाम्रो पनि एक्जिस्टिङको महत्त्व रहेन। हाम्रो मेन कुरा चाहिँ के हो भने जब 1990 सालमा नेपालको मण्डली प्रजातन्त्र आएपछि र त्योभन्दा पहिला पनि नेपालका मण्डलीहरू एकअर्कामा नबोल्ने अवस्था थियो। त्यो चाहिँ हामीले बिर्सनुहुन्न किन सुरु भयो भन्ने विषयमा। एकै ठाउँमा आउने कुरा थिएन, एकै ठाउँमा सङ्गति गर्ने कुरा थिएन। त्यस कारणले गर्दा एउटा मिटिङ पोइन्ट सिर्जना गरौँ न भनेर सुरु भएको एनसिएस हो। दोस्रो कुरा चाहिँ के हो भने हाम्रो एउटै आवाज बनाएर हामीले जे आवाज छ त्यो आवाज हामीले जहाँ पुर्याउनु पर्छ त्यहीँ दिउँ न। प्रार्थना गरेर हुन्छ कि सरकारसँग हुन्छ कि विदेशमा हुन्छ कि मण्डलीलाई आह्वान गर्ने कुरा हो कि त्यो गरौँ भन्ने दोस्रो कुरा हो। तेस्रो कुरा चाहिँ सूचना आदान प्रदान गरेर त्यो सूचनालाई सही प्रकारको ठाउँमा प्रवाह गर्ने आदान प्रदान। चौथो कुरा चाहिँ परमेश्वरको राज्यको निम्ति एक्लै हामी काम गर्न सकिन्न, जे गरिन्छ एउटा नेटवर्क गरेर काम गरौँ भन्ने प्रकारको कुरा हो। त्यसमा हामीले युथमा मैले चारैवटा उद्देश्यले चाहिँ युथलाई नछोको हो कि जस्तो लाग्यो। सबैले छुन्छ, सबैले नै छुन्छ। हजुर। सबैले नै छुन्छ। त्यसमा चाहिँ युथहरूको आफ्नो नेटवर्क छ। हजुर। युथहरूको आफ्नो नेटवर्क छ। युथहरूले एक आपसमा कुराकानी गरेर अब हामीले एनसिएसले गर्यो भन्यो भने त्यसको चाहिँ क्रेडिबिलिटी हामीमा आयो भने हामी टार्गेटमा पर्छौँ। हजुर। त्यो पनि नआओस् किनभने मण्डलीले गरिराखेको हुन्छ। मलाई के लाग्छ भने मण्डलीले नै गरेको हो भनेर सबै श्रेय चाहिँ हामी चर्चलाई नै दिन सक्यौँ भने राम्रो हुने थियो। त्यसले गर्दा एनसिएसको पनि एनसिएस एउटा नेटवर्क छ। पर्या बेला जाग्छ, नपर्या बेला त यस्तो ठुलो सङ्घ संस्थाहरूको काम के हुने छ भने पर्या बेला मात्रै गर्ने रहेछ क्या। न त सकेको बेला त चर्चले गरि नै हाल्छ नि। नसकेको बेला गर्ने हो नि। जस्तै यो भुइँचालोको बेलामा 1000वटा चर्चहरू भयो के भन्ने हामीलाई जानकारी, हामीसँग फर्म अझै पनि छ। तर हामी चर्च बिल्डिङ बनाउने ग्रुप त होइनौँ। हामी त्यो चर्च त्यसपछि हामीले आह्वान गऱ्यौँ। आह्वान गरेपछि धेरैजनाले त्यो आह्वानलाई स्वीकार गरे। कैयौँ व्यक्ति हामीलाई प्रोजेक्टै बनाएर, केही व्यक्तिलाई त हामीले प्रोजेक्टै बनाउन दियौँ र 200भन्दा बढी मण्डलीहरू बनाउन हामीले सहायता गऱ्यौँ। 1000देखि 20 लाख। होइन, हजुरको यो प्रश्नको उत्तर सुन्दै गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने हामी किनभने त्यो गर्ने व्यक्ति होइन भनेर भन्दाखेरि चाहिँ युथहरू लथालिङ्ग भइरहेको छ। अथवा मैले एउटा सानो उदाहरण दिएँ, बाटोमा मान्छे लडिरहेको छ, मैले उसलाई उठाउने व्यक्ति होइन, कोही पुलिस आउला, कोही सम्बन्धित व्यक्ति आउला र उठाउला भन्ने जस्तो कुराकानी होइन। होइन, केही नि गरेको छैन भन्दाखेरि नेपालको मण्डलीले केही नि गरेन भन्ने हुन्छ। त्यो गर्नेहरूलाई त फेरि मन दुख्ला होइन। धेरैले गरिरहेछन्। यो जवान मिनिस्ट्री नै भनेर गरेका छन्।
अब धेरैजनाले त युथहरूलाई धेरै इन्कम जेनेरेसनको कुरा पनि गरेका छन्। तपाईँहरू नि यहाँ हेर्नु न, तपाईँले केही त गर्नु भएको छ नि त। तपाईँले केही नै गरेन भने जवान कसै न कसैको त प्रेरणा होला नि त तपाईँलाई यो गर्नमा आउनुमा चाहिँ। हो अब तपाईँले सोचेको व्यक्तिले प्रेरणा दिएन होला, तर कसै न कसै त दिइरहेको हुन्छ नि। त्यसले गर्दाखेरि चाहिँ नेपालको मण्डलीलाई नेपाली क्रिस्चियन समुदायले केही पनि गरेन भन्यो भने त फेरि त्यो पनि अर्कै त्यसको अर्थ अर्कै जान्छ। हामीले गर्नुपर्ने जति गर्न सकेनौँ त्यो सत्य कुरा हो, गर्न चाहे जति पनि गर्न सकेनौँ त्यो पनि सत्य कुरा हो, र हामीले दिएको सेवाले जवानहरूले अगुवाहरूले केही गर्न सकेनन् भन्ने प्रकारको अहिले हामीले सुन्यौँ नि, त्यही एउटा होइन र त्यो पनि एउटा सत्य कुरा हो। अब त्यसले गर्दाखेरि चाहिँ अब मैले एनसिएसले केही पनि गरेन युथहरूको लागि, हामीले त्यो हाम्रो काम होइन, युथहरूको लागि हामीले छोडिदिउँ भन्ने कुरो पनि होइन नि। हामीले त गर्ने कुराहरूमध्ये सबैलाई जे प्रकारको हाम्रो स्रोत साधन छ, जे प्रकारको खुबी छ, जे प्रकारको भिजन जोसँग छ त्यसलाई हामीले नेटवर्क गरेर काम गर्ने त गरिरहेछौँ नि। हामीले गरेका कामहरू स्पेसिफिक युथहरूलाई यही गरियो भनेर भन्ने कुरो त छैन होला। त्यसो गऱ्यो भने त हाम्रो पास्टरलाई पनि यही गर्यो भन्ने छैन क्या, किन पास्टरलाई सपोर्ट गर्दैनौँ, अभिषेक गर्दैनौँ, हामीले मण्डली भवन बनाइदिनौँ, उनले पनि केही गर्दैन, महिलाहरूले पनि केही गरेनन् भन्ने प्रकारको त हुन्छ होला। आह्वान गर्ने ठाउँमा आह्वान गर्नु छ। मैले सँगसँगै अर्को एउटा प्रश्न गरेँ, अब यो हो भने अबका दिनहरूमा युथलाई चाहिँ कसरी अगाडि बढाउने त, युथलाई चाहिँ कसरी मोटिभेट गर्ने त? एक हप्ता पहिला मात्रै मेरो विभिन्न समूहका युथहरूसँग कुराकानी भएको थियो। विशेष मेजर चर्च ग्रुपहरूसँग, ब्याप्टिस्ट, एजी, कोइनोनिया, नेम का केही अगुवाहरूसँग कुरा भएको थियो र केही युथहरूसँग काम गर्ने अगुवाहरूसँग पनि केही कुरा भएको थियो। हामीले कसरी अगाडि बढाउने त युथहरूलाई? अनि उहाँहरूको एउटा कुरा के छ भने हामीले गरिरहेका प्रोजेक्टहरूलाई एनसिएसले आह्वान गरिदियोस्, उहाँहरूको विचार त्यही छ। एनसिएसले अर्को प्रोग्राम ल्याउनु पर्दैन। नेपालमा यति धेरै प्रोग्रामहरू छन्, तपाईँले नयाँ प्रोग्राम ल्याउनु पर्दैन। यति धेरै कामहरू भइरहेछन्, यति धेरै बेसमेन्ट बनिसकेका छन्, अर्को कुरा गर्नु पर्दैन क्या। एनसिएसले चाहिँ भएकै कुराहरूलाई इम्पावरमेन्ट गरिदिनुहोस् भन्ने कुरा भएको छ। त्यसले गर्दा अब मैले त्यो ग्रुपलाई अलिकति बढी कन्सल्टेसन गरेर एउटा वाट इज अ गुड प्र्याक्टिस, गुड प्र्याक्टिस स्पिरिचुअली रूपमा गुड प्र्याक्टिस के हो, मैले अहिले 7 स्पियर अफ सोसाइटीबाट एउटा चेकलिस्ट चेकलिस्टको प्रश्न गर्दैछु क्या अहिले। त्यो भनेको चाहिँ समाजका 7वटा क्षेत्र, 7वटा प्रभावका क्षेत्र, जस्तै अथवा कसैले 7 माउन्टेन पनि भन्छन्, त्यो विषयले हामीले नेपालको सर्वाङ्गीण परिवर्तन के भइराखेको छ चेकलिस्ट गर्न सकिन्छ। जस्तै उदाहरणका लागि हामी मिडियामा छौँ, मिडियाकै कुरा गरौँ। मिडियाको क्षेत्रमा नेपाली क्रिस्चियन युथहरू कहाँ छन्? नेपालको क्षेत्रमा कतिको प्रभाव परिराखेको छ त मिडियाले? अर्को एजुकेसन हो, एजुकेसनको क्षेत्रमा नेपाली क्रिस्चियनहरू कतिको इक्विप छन्? अब हामीले हिजो सुन्यौँ नेपालमा क्रिस्चियनहरूबाट धेरै प्रकारको प्रभाव परेको छ होल कन्ट्रीमा नै, होइन? स्कुलहरू खोल्नेदेखि धेरै कुराहरू। 1991 सालमा नै सेन्ट जेभियरको गोदावरी सुरु भएर चाहिँ मैले हिजो सुन्दै थिएँ। भनेपछि त त्यो बेलामा एकदम अफिसियल्ली नै सुरु भएको 1991 सालमा त स्कुलै सुरु भएको रहेछ। त्यो बेलादेखि युएमएनद्वारा, अरू सङ्घ संस्थाद्वारा, नेपाली क्रिस्चियनद्वारा धेरै स्कुलहरू सुरु गरेका छन्। अहिले हामी कहाँ छौँ त्यो क्षेत्रमा? जवानहरू हामी कहाँ छौँ? स्कुलमा हामीले इन्फ्लुएन्स पार्ने विषयमा हामी कहाँ छौँ? त्यसपछि सरकार र राजनीतिमा हामी कहाँ छौँ? सरकार र राजनीति अथवा सरकारी कर्मचारीदेखि पोलिटिक्ससम्म हामी कहाँ छौँ? त्यो चेकलिस्ट हामी गर्न सकिँदैन चाहिँ। बिजनेस व्यापारमा हामी कहाँ छौँ? बिजनेस व्यापारमा हाम्रो ठाउँ कहाँ छ? स्पोर्ट्समा हामी कहाँ छौँ? आर्ट इन्टरटेनमेन्ट कलाहरूमा हामी कहाँ छौँ? यी विभिन्न क्षेत्रहरूमा, फ्यामिलीमा कहाँ छौँ? चर्चभित्र कहाँ छौँ? यी 7वटा क्षेत्र हो नि। मैले यही कुराकानी गरिरहँदाखेरि मैले एनसिएसलाई र तपाईँलाई सोधेँ, राजनीतिक कुरामा र त्यस पछाडि सरकारको कुरामा, सरकारी पहुँचको कुरामा एनसिएस कहाँ छ? अब नेपाल क्रिस्चियन समाजमा अब अहिले हामीले राजनीतिक उद्देश्यले सुरु नभएको कारणले गर्दा हामी त कहीँ छैनौँ। तर मैले यो राजनीति गर्नेहरूलाई पटक पटक भेटिरहेको छु। मेरो आह्वान यति मात्रै हो, चर्चको नाउँमा राजनीति नगर, देशको नाउँमा राजनीति गर। राजनीति नेता चाहिँ चर्चको नेता हुनु पर्दैन। चर्चमा त पास्टरै छ पहिलो, त्यसपछि उसको समूह छ, त्यसपछि डिनोमिनेसन छ, त्यसपछि जिल्ला छ, प्रदेश छ, केन्द्र छ, समाज छ, अरू छन्।
त्यो भित्रको कुरा त उहाँहरूको कुरा हो क्या। तर हामीले चाहिँ क्रिस्चियन भएर तपाईँहरूले देशको राजनीति गर्नुपर्छ भन्ने प्रकारको कुरा मेरो हो। हजुर। अब अहिले क्रिस्चियन समुदायभित्र सबै पार्टीका मान्छेहरू छन्, काङ्ग्रेस छन्, कम्युनिस्ट छन्, राप्रपा छन्, सबै छन्, सबै त्यहाँ छन्, जनजागरण छन्, मसी छन्, मुक्ति आन्दोलन सबै त्यहाँ छन् नि त होइन। सबै चर्चमा गयो भने सबै त्यहीँ छन् नि। हजुर। अब एउटा चाहिँ हामी चाहिँ धार्मिक विचारका मानिसहरू हौँ, अर्को चाहिँ त्यहाँभित्र राजनीति गर्ने मान्छेहरू पनि छन्। हजुर। त्यसले गर्दा हाम्रो आह्वान जहिले पनि के हुन्छ भने देशको लागि राजनीति गर्दा आफ्नो परिचय नगुमाइकन गर्नु। पार्टी चाहिँ गौड हो, हजुर। पार्टी चाहिँ महत्त्वपूर्ण होइन कि यहीँ हुनुपर्छ भन्ने छैन। पार्टी चाहिँ गौड, जहाँ गए पनि येशू ख्रिस्टको चरित्र बोकेर जाने, त्यो चाहिँ महत्त्वपूर्ण छ। नेपाल क्रिस्चियन समाजले सधैँ नै यही भन्छ, नेपाल क्रिस्चियन समाज वास्तवमा यो पोलिटिकल निरपेक्ष हो। हजुर। आफ्नो आफ्नो सबैले मान्न पाइयो, हाम्रोभित्र सबै पार्टीका मान्छेहरू छन्, तर समाजै भन्दाखेरि चाहिँ हामी चाहिँ अलिकति पोलिटिकल निरपेक्ष व्यक्तिहरू हौँ। समाज चाहिँ मैले फेरि युथकै कुराहरू गर्दै थिएँ, युथकै कुराहरूमा आएँ, मलाई एउटा प्रश्न आइरहेको रहेछ, मैले हजुरलाई यो सुनाउन यसका महासचिव डिलिराम पौडेलज्यू लगायत सम्पूर्णमा जय मसी। म पोखराबाट सुभाष मसी। एउटा प्रश्न सोध्न चाहन्छु कि अहिलेका युवा पुस्ताहरूले सेवकाईमा किन भविष्य देख्न सकिरहेका छैनन्, साथै वर्तमान मण्डली अगुवा पास्टरहरूले नयाँ पुस्तालाई सेवकाईको लागि कसरी तयार गर्नुपर्छ, यसको जवाफ बताइदिनुहोस् न। हजुर, किन भविष्य देख्न सकिरहेका छैन? यो चाहिँ हामी सबै पास्टर अगुवाको लागि चुनौतीको कुरा छ। हजुर। हामी धेरैजनाका छोराछोरीहरू नै प्रभुमा छैनन्, कतिजना चाहिँ विश्वास त गरे होला नि, क्रिस्चियन त भन्छन्। र अर्को कुरा चाहिँ हाम्रो सेवकाईलाई उनीहरूले पछ्याइरहेका छैनन्। अब यो मेन कुरा त हामीले उनीहरूलाई इन्भल्भ गराउन सकेनौँ। फ्यामिली एज अ मिसन, फ्यामिली नै मिसनमा हामी भएनौँ क्या। हजुर। पास्टर अगुवाहरू लिडरहरू चाहिँ मिसनमा भए, लागि परे फ्यामिली छोरा भएन, छोरी भएन। हो, किनभने पहिलो सेवकाईको स्थल त परिवार हो नि। यो त हामी अहिले त बुझ्छौँ नि, त्यो बेला नबुझे पनि हामी प्रभुको निम्ति भनेर सेवकाईलाई प्रभु बनायौँ क्या। हामीले प्रभु भनेर हामीले हाम्रो पदलाई प्रभु बनायौँ, हामीले प्रभु भनेर हामीले गर्ने कामलाई प्रभु बनायौँ। त रियल्ली प्रभुलाई प्रभु बनाएनौँ अनि हामीले परिवारसँगै भएर प्रभुलाई उचाल्न सकेनौँ। नेपालमा तपाईँले विचार गर्नु, फ्यामिली डिभोसनको किताब मैले खोजिरहेको छु क्या। हजुर। मुस्किलले पाइन्छ, त्यो स्ट्यान्डर्ड मिल्दैन। हजुरबादेखि नातिसम्मको त्यो मिल्दैन। त्यसले गर्दाखेरि पनि हामीले पहिल्यै पुस्तालाई गुमाइरहेका छौँ, त्यो भनेको जवानहरू। हजुर। अर्को पुस्ता आउँदै गरेको बच्चाहरूलाई पनि हामीले गुमाइरहेका छौँ। त्यसले गर्दा नेपालको मण्डली चाहिँ ब्याक टु द फ्यामिली भ्यालुमा जानुपर्ने हुन्छ। त्यो चाहिँ मैले पनि महसुस गरेको छु। म पनि त्यसमा सक्सेस छैन अथवा म फेलै त भएको छैन, तर पनि म एउटा लिडर भएको कारणले गर्दा अरू मण्डलीमा जवानहरूले सेवकाईमा हामी चाहिँ सबै कुरा छोडेर आएका हौँ नि त। हामीले त भविष्य देखेका हौँ नि। हजुर। प्रभुमा हाम्रो भविष्य छ भनेर आएका हौँ नि। तर युथहरूले देख्न सकिरहेका छैनन्। अब सबैले त देखेनन् होइन, सबैले नि भन्न मिल्दैन। फेरि कोही कोही त फेरि क्रेजी भएर अहिले पनि लागिरहेछन्। अनि अर्को कुरा चाहिँ हाम्रो सङ्ख्या पनि बढ्दै गयो क्या। हजुर। हाम्रो सङ्ख्या पनि बढ्दै गएको कारणले गर्दा पहिला त हामी थोरै थियौँ नि त। थोरै हुँदाखेरि त सर्लक्कै लाग्यो नि त 16 डोलो। अहिले त त्यस्तो 16 डोलो झोला बोकेर हिँड्ने ठाउँ पनि छैन नि त। अहिले त सबैजना एउटै लाग्ने ठाउँ पनि छैन। अहिले त हामी विभिन्न भेराइटीमा जानुपर्ने हो। अहिले हामीले मण्डलीमा शिक्षा सिक्नुपर्ने चाहिँ चर्चभित्रको पुलपिट मात्रै पास्टरीय सेवकाई होइन भनेर सिकाउनु पर्ने हुन्छ। अब त हामी मार्केट प्लेसमै जानुपर्छ भन्ने प्रकारको, किन प्याराडाइम सिफ्ट भयो नि त। किनभने हामी ल ठिकै छौँ, जसले जति भन्यो 3% त हामी भयौँ नि त, 4% त भयौँ नि त। त्यो भयौँ भनेको चाहिँ समुद्रमा नुनिलो त 3% नै हो नि। 3%ले सारा समुद्र नुनिलो गर्छ भने नेपाललाई स्वादिलो बनाउन त हामी पर्सेन्टेज पुग्यौँ। 3% 4% 10% जति भने पनि 3% मात्रै रहेछौँ भने पनि हामी त्यहाँ पुग्यौँ भने अब हामी त त्यो पुलपिट मात्रै होइन कि। अहिलेसम्म हाम्रो सेवकाई चाहिँ तपाईँ म अलिक क्रेजी खाले मान्छे जस्तो लाग्छ होला तपाईँ। यो पोजिसनले तपाईँलाई कतिचोटि बाधा दिन्छ कि काम गर्नको लागि। त्यसले गर्दा अहिले चाहिँ के छ भने मण्डलीमा तपाईँ जानुभयो भने पास्टर, एल्डर, डिकन सबै हुन्छ नि त होइन। तर तपाईँको मार्केट प्लेसमा काम गर्नेहरूलाई यो चाहिँ फलानु हो भनेर आदर गरिएको हामीले पाएका छैनौँ क्या। त्यो के भयो भने प्याराडाइम सिफ्ट चेन्ज भएकै छैन। त्यो हुनु पऱ्यो क्या। अब
त्यो हुने बित्तिकै जवानहरूले फ्युचर देख्छन्। मैले त पुलपिट त पास्टरको एउटा हुन्छ नि। अहिले बाइबल कलेज पढेर आयो, उसको एम के हुन्छ भने पास्टरै हुने हुन्छ क्या। हजुर। अनि त्यो पास्टरलाई निकाल्नु पऱ्यो नि त, होइन? तर हामी replace गर्नु पऱ्यो। केही गर्नु पऱ्यो र त्यो प्लेसमा हामी पुगिन्छ नि त। मण्डलीमा पास्टर त एउटा मेन पास्टर त एउटा हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ हामीले सेवाकाई गर्ने प्लेटफर्म युथहरूलाई यो पनि गर्न सकिन्छ है भनेर मण्डलीले त्यो गर्नुपर्ने हुन्छ। त्यो हामीले अहिले हामी यो अलिकति चेन्जिङ परिस्थितिमा छौँ। जवानहरू कोही नि सेवाकाईमा छैनन् भनेर मरिमरि लागिरहेका सेवकहरू त फेरि गाह्रो पनि होला, हामी छौँ भनेर भन्नुहुन्छ उहाँले। तर हामीले जुन प्रकारले होल युथहरूलाई मण्डलीद्वारा भएर मुभमेन्ट गर्छौँ। मैले अझै भनेको मण्डलीमा मात्रै होइन, पहिला हामीले मण्डलीमा भन्थ्यौँ, अब अहिले त के रहेछ भने मण्डलीद्वारा उनीहरूलाई मोबिलाइजेसन गर्ने काम, मण्डली चर्चद्वारा भएर। फेरि पनि म एनसिएसकै कुराकानी गर्न आएँ, एनसिएसमा आएँ। अर्को एउटा प्रश्न गर्न चाहेँ। एनसिएस जहिले पनि झुटो शिक्षाको विषयमा चाहिँ मौन रहिरहन्छ हो, किनभने योभन्दा अगाडि केही घटनाहरू भए जुन घटनाहरूले चाहिँ देशको मण्डलीलाई चाहिँ एकदम उथल पुथल पार्ने समेत भए। र अझै भन्ने हो भने अहिले नेपालको मण्डलीहरूमा चाहिँ बाबा भन्ने, त्यस पछाडि अन्य आत्मिकी पिता भन्ने धेरै प्रकारका झुटा शिक्षकहरू, मैले भने झुटा शिक्षकहरू छन्, तर पनि एनसिएस चाहिँ मौन छ। अब त्यसरी नै त भन्न मिल्ला। हामी चाहिँ कुनै पनि विषयमा एनसिएस अलिकति जेनरल चाहिँ छ। हजुर। किन जेनरल छ भने हामी नेपालका क्रिस्चियनहरूका समाज हो, होइन? सबै क्रिस्चियनहरूको समाज हो। पहिला तपाईँको ब्याप्टिस्टले एजीले ब्याप्टिस्टलाई, पेन्टिकोस्टललाई अथवा छिटकाउ बप्तिस्मा दिनेलाई अथवा धेरै व्यक्तिहरूलाई झुटा शिक्षा भनिहाल्ने चलन थियो। किनभने आफ्नो शिक्षासँग नमिलेपछि फरक शिक्षा हुने बित्तिकै झुटा शिक्षा भन्ने चलन थियो। र अहिले केही व्यक्तिहरू उनीहरूको पुरै डक्ट्रिनै झुटा शिक्षा होइन, तर प्र्याक्टिस चाहिँ झुटा गर्छन्। जस्तै एक्जाम्पलको लागि तपाईँले भन्नुभयो कि एउटा चर्चमा दशांश दिन पर्दैन अथवा मलाई दिनुपर्छ, मेरो ब्याङ्क एकाउन्ट यो भन्ने पनि सुनिन्छ, होइन? कयौँ कुराहरू चाहिँ। अथवा चर्चको कुरा भन्दा तिमीले मेरो कुरा सुन, किनभने म तिम्रो स्पिरिचुअल फादर हौ भन्ने प्रकारको कुरा चाहिँ यो प्र्याक्टिस चाहिँ रङ भइराखेको छ। तर त्यस्ता व्यक्तिहरूलाई हामीले बोलाएर 2-3 जना बसेर कुराकानी गरेका छौँ। अब त्यसलाई पब्लिकली कुरा गर्दा अघि हजुरले समग्र के अरे उहरूको मण्डलीहरूको चाहिँ नेतृत्व गर्ने अथवा एनसिएस हो भनेर भनिरहँदाखेरि कहिले यसो झुटा शिक्षाको पनि नेतृत्व गर्ने होइन, हामी त्यो प्रकारको तपाईँले हाम्रो कमिटीमा हेर्दा पनि थाहा हुन्छ, होइन? र त्यसरी चाहिँ हामी जाँदैनौँ, किनभने यो हाम्रो अरूले हेर्ने एउटा मण्डलीले हेर्ने झुटा शिक्षा र समाजले हेर्ने झुटा शिक्षा अलिकति फरक छ। एउटा मण्डलीले हेर्ने कुरा के हो भने तपाईँको आफ्नो डक्ट्रिन छ, तपाईँको आफ्नो सिद्धान्त छ, प्रिन्सिपल छ, तपाईँ त्यहीँभित्र बस्नुपर्छ। भाइ त यही मञ्चबाट मैले सबैलाई भन्ने कुरा ठिकै छ, शिक्षा जहाँसँगैको लिए पनि हुन्छ, तर चर्चमा गएर एकचोटि चेक गर्नु होला। अहिले चाहिँ यो कारणले गर्दा धेरै कुरा भइरहेछ कि बाहिरबाट के शिक्षा लिने, चर्चको पास्टरलाई नसोधिकन के बिग्रिसकेको हुन्छ। शिक्षा जहाँको लिए नि हुन्छ, तर एकचोटि आफ्नो घरमा गएर बाउल अथवा पास्टरलाई अथवा अगुवालाई सोधेर यो कस्तो छ, मैले यो प्रकारको शिक्षा सिकेँ भनेर एकचोटि सोध्नु चाहिँ आवश्यक जस्तो छ। त्यसले गर्दा किनभने अहिले चाहिँ यो धेरै झुटा शिक्षाहरूको बिगबिगी छ, धेरै छ। अब हामीले उनीहरू चाहिँ क्रिस्चियनै होइन भने हामीले त कुरै गर्दैनौँ। किन कुरा गर्न आवश्यक, उनीहरू क्रिस्चियन होइन नै भनेका छन्। मैले त यतिसम्म कि सच्चाइसँग गएर नि कुरा गरेको छु। तपाईँहरू चाहिँ क्रिस्चियन भन्नुहुन्छ, पिता पुत्र पवित्र आत्मा पनि तपाईँहरू भन्नुहुन्छ, तपाईँहरू येशूको नाममा पनि भन्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ, तपाईँहरू क्रिस्चियन हो भनेर सोधेको छु मैले। उहाँहरू होइन भन्नुभएको छ। क्रिस्चियन होइन भन्नेलाई त अब हामीले के कुरा गर्ने? उनीहरू क्रिस्चियन होइन भनेपछि सकियो नि। हामी यो भन्दा केही समय अगाडिको उथल पुथल भनेको पनि यो सच्चाइसँग रिलेटेड छ। हजुर, मैले त्यतातिर जान त्यस कारण अरू कुराहरू चाहिँ जस्तै अब तपाईँको केही क्रिस्चियन ग्रुपहरू छन्। हजुर, अब उनीहरू चाहिँ एज येशूलाई सेकेन्ड प्रायोरिटी दिन्छन् अथवा हाम्रो विश्वासको सारभन्दा फरक छन्। नेपाल क्रिस्चियन समाज चाहिँ विश्वासको सारमा कटिबद्ध छ। विश्वासको सार भनेको प्रेरितीय विश्वासको सार,
त्योबाट हामी बाहिर गयौँ भने अब यो झुटा शिक्षा र कल्ट भन्ने चाहिँ अलि फरक होला। कल्टहरू चाहिँ अलि एग्रेसिभ हुन्छन्, तिनलाई तपाईँले चिनिहाल्नुहुन्छ को भन्ने। अब झुटा भनेको चाहिँ हामीले कुराकानी गर्दै गर्दा केही कुराहरू सिद्धान्तमा झुटा कुराहरू प्रतिपादन गर्छौँ, त्यो आइहाल्छन्। त्यसलाई चाहिँ हामीले एक प्रकारको सेक्टमा हेर्नुपर्छ। सेक्ट भनेको चाहिँ जाँदैछ है, त्यता बोर्डर लाइनमा छ है। त अर्को चाहिँ गइसकेको क्या, गइसकेको चाहिँ झुटा शिक्षा नै हो। र कयौँ व्यक्तिहरू चाहिँ यो लेभलमा छन्, बोर्डर लेभलमा छन्। जस्तै यी पिता भन्नेहरू अहिलेसम्म मैले उनीहरूलाई बोर्डर लेभलमा हेरेको छु। त्यहाँभन्दा बढी गयो भने सकियो, किन त्यो अब खस्न सम्भावना छ नि त। हामीले ब्याक ल्याउनु पर्ने हुन्छ, सक्यो भने ब्याक ल्याउने, के अरे नसक्यो भने त जान्छ नि, कसो गर्नु नभए छोडिदिने। त्यस्तो। त्यसले गर्दा समाजले झुटा शिक्षाको विषयमा हामीले पहिला एकचोटि चाहिँ यो सेमिनार पनि गरेका थियौँ। तर त्यसो गर्दै गर्दा तपाईँले कुन प्रकारको वक्ता ल्याउनुहुन्छ, त्यो वक्ताले चाहिँ कहिले कहिले त सबैलाई झुटा बनाइदिँदैछ कि, त्यो पनि अर्को समस्या भएर हामीले त्यो विषयमा डिल गर्ने कतै केही प्रब्लम परिराखेको छ भने चर्च समूहसँग अथवा मेनलाइन चर्चहरूसँग अथवा इन्डिपेन्डेन्ट चर्चहरूसँग हामीले कुराकानी गरिरहेछौँ। मौन चाहिँ होइनौँ, तर हामीले यसलाई पब्लिकली भनेर हाम्रो मिनिस्ट्री बनाएको छौँ कि झुटा शिक्षाकै विषयमा सेवकाई गर्ने भाइहरू हुनुहुन्छ र उहाँलाई हामीले इम्पावर गरिरहेछौँ। एनसिएस सँगसँगै हजुर कतिवटा संस्थामा आबद्ध हुनुहुन्छ? अब म चाहिँ युथ मिसनमा छु। मेरो खास सेवकाई चाहिँ त्यहाँ हो। युथ मिसन म एनसिएसमा चाहिँ एज अ भोलिन्टियर सेकेन्डेड भन्ने चलन छ। अहिले त 200% मैले एनसिएसमै काम गर्छु। र अरू मलाई चलाउने त्यस्ता सङ्घ संस्थाहरू छैनन्। मैले जे गर्छु कि युथ मिसन कि एनसिएसकै आधारमा, त्योभन्दा बाहेक छैन। म विभिन्न ठाउँमा छु। कसैले सदस्य बन्दी भन्छन्, कसैले अध्यक्ष बन्दी भन्छन्, तर त्यसको काम खासै तपाईँकै नेतृत्वमा लगभग 20वटा भन्दा बढी संस्थाहरू छन् भन्ने सुन्नमा आएको छ। अब यस्तो होला किनभने अब मैले गरेँ, अब मैले तपाईँलाई पनि भनिहालेँ, हाम्रो वाइवाममा हाम्रो 400जना स्टाफहरू छन्, उनीहरूका सेवकाईहरू छन्। उनीहरूका सेवकाई मैले हेर्छु। कति चाहिँ लिगल्ली दर्ता गर्नुपर्ने हुन्छ, त्यसमा मेरो नाम छ र उहाँहरूले सेवकाई गर्नुहुन्छ, मैले सहायता गर्छु उहाँहरूलाई। र अर्को कुरा चाहिँ अब मैले त्यत्रो धेरै संस्थाहरू आफैले लिडिङ गर्दिनँ, केही नि जोस आबद्ध हुनुहुन्छ। आबद्ध छु। अब एकजना व्यक्ति अनि यति धेरै संस्थाहरूसँग आबद्ध हुनुहुन्छ, कसरी म्यानेज हुन्छ, कसरी हुन्छ? यसो हो नि, तपाईँले गरे पो तपाईँ एउटा मात्रै काम गर्न सक्नुहुन्छ त। तपाईँले अरूलाई जब परिचालन गर्नुहुन्छ नि, लिडर त्यही हो। ल मैले त्यो पनि स्वीकार गर्नुपर्छ जस्तो लाग्छ। म अरूभन्दा धेरै संस्थामा आबद्ध छु। कारण मैले के देख्छु भने मानिसहरूमा मैले भिजन देख्छु। मैले गर्न सक्दिनँ नि, तपाईँलाई थाहा छ नि, एउटा मान्छेले गर्ने एउटै काम हो नि त। जब त्यो मान्छेले धेरै काम गर्दैछ भने कि त त्यो मान्छे डिक्टेटरै हो, कि त्यो मान्छे परिचालक हो। क्या तपाईँले मलाई जसरी हेर्नुहुन्छ त्यसरी भन्न सक्नुहुन्छ कि धेरै व्यक्तिहरू चाहिँ परिचालन गर्न सकियो भने उनीहरूले आफ्नो डेस्टिनीमा काम गर्न सक्छन्। अगुवाहरूको काम के हो भने जहाँ गाह्रो छ तपाईँ सुरुवात गर्नुहुन्छ, त्यसपछि तपाईँले त्यसलाई ह्यान्डओभर गर्नुहुन्छ। त्यो चाहिँ अगुवाहरूको काम जस्तो लाग्छ मैले बुझेको चाहिँ। मलाई त्यस्तो मनपर्छ। अहिले मैले एनसिएसको महासचिव छु। रियल्ली यो चाहिँ मैले भिजन देखेर आएको नै होइन, केही देखेर आएको नै होइन। एनसिएसको महासचिव म हुन चाहेर आएको पनि होइन। कस्तो म यस्तो प्रकारको नेचरको मान्छे पनि होइन जो चाहिँ एनसिएसले माग गर्छ। तर के भयो, म अहिले पनि यहाँ छु। एनसिएसको नेचरको काम नभए पनि मैले त्यो सेवकाईमा एनसिएसको डे 1 देखि म सँगै छु। सबै मण्डलीहरू एक ठाउँमा आउने वातावरण बनाउनुपर्छ भन्ने मात्रै थियो। काम गर्दै गर्दै जाँदाखेरि चाहिँ जब 2015 सालमा भूकम्प जानुभन्दा केही दिन अगाडि मैले केही अगुवाहरूलाई भेटेको थिएँ, केही व्यक्तिहरूलाई लिएर गएर के एनसिएस चाहिन्छ कि चाहिँदैन। अनि सबैले भने एनसिएस कोमामा छ अरे। अब कोमामा भयो भने त नेपालको मण्डलीहरू त क्यारिस्मेटिक चर्च हो नि त, करिस्मा भएको। हामी चाहिँ हिलिङमा विश्वास गर्छौँ क्या। अब कि त अक्सिजन निकालिदिउँ होइन, त्यो कोमामा भएको निकालिदिउँ, बाँच्छ मरे मर्छ। किन त्यो कोमामा राखेर त्यो डुप्लिकेट सास दिएर राख्ने? हाम्रो कुरा त्यही थियो। हामी 5-6 जना थियौँ। हामीले त्यही भन्दै अग्रजहरूलाई गएपछि उहाँले भन्नुभयो यो एनसिएस चाहिँ चाहिन्छ। यो यस्तो प्रकारको नेचर भएको एउटा जन्म। भनेपछि पछाडि तपाईँ चाहेर महासचिव हुनु भएको छैन, फर्स्ट एउटा सत्य। र अर्को सत्य भनेको तपाईँको आफ्नै नाउँमा चाहिँ 20-25वटा 20वटा भन्दा मासतिर चाहिँ संस्थाहरू छन्। मेरै नाम भनेको अब तपाईँले कसरी आबद्ध हुनुभएको? मेरो नाममा छ होला गर्नुपर्छ, छ होला। मलाई सबैले आऊ भन्छन्, अब गयो बस्थ्यो, म छु धेरैतिर। तर मेरो लिडरसिप छैन। मेरो लिडरसिप चाहिँ अहिले मेरो डाइरेक्ट लिडरसिप 100% भनेको एनसिएसमा हुनुहुन्छ। म डाइरेक्ट अब मभन्दा माथि लिडरसिप छैन फेरि। म त अहिले त तपाईँको हिसाबले क्रमबद्ध हिसाबले गर्दा अध्यक्ष हुनुहुन्छ, 3जना सहअध्यक्ष छन्, 7जना उपाध्यक्षहरूको मुनि म हो।
होइन। म त 11औँ 12औँ पदमा हुन्छु नि त यो कुरामा, तर कार्यकारी जिम्मेवारी मसँग भएको कारणले गर्दा मैले लिडिङ गरे जस्तो देखिन्छ। मैले फुल टाइम एनसिएसमा दिएर। अब अर्को कुराकानी गरौँ, जनगणनाको कुरा कहाँ पुग्यो, के हुँदैछ? अब हामी क्रिस्चियन समुदायले गरेको चाहिँ जनगणना भन्दा पनि चर्चको सर्वेक्षण हो। हजुर। चर्चको सर्वेक्षण चाहिँ हामी कहाँ छौँ, कहाँ छैनौँ, हामी कति छौँ भन्ने प्रकारको जानकारी हो। अब नेपालमा 6 लाखदेखि हजुर 60 लाखसम्म क्रिस्चियनहरू छन् भन्ने भनाइ छ। 6 देखि 60 लाख। हजुर 6 लाख भन्नेहरू चाहिँ को रहेछन् भनेर मैले अनुमान गर्दै गर्दा जो चाहिँ सुसमाचारको लागि हिँडिरहेछन् उनीहरूले के देख्छन् भने मान्छे सबै मरिरहेका देख्छन्। तिनीहरू थोरै देख्छन् क्या, मान्छे देख्दैनन् तिनीहरूले। विश्वासी जो चाहिँ रियल हिँड्छन्, फिल्डमा हिँड्छन्, विश्वासी नै देख्दैनन् उनीहरूले। यो मान्छे मरिरहेछन् प्रभु बिना भनेर 6 लाख देख्ने तिनीहरू जेन्युन छन् क्या मान्छेहरू। हजुर अर्को मान्छे चाहिँ 12 लाख 15 लाख भन्ने व्यक्तिहरू छन्। हजुर ती व्यक्तिहरू भनेको कस्तो खाले व्यक्तिहरू रहेछन् भने डिसाइपलसिप क्षेत्रमा लाग्ने व्यक्तिहरू। यत्रो व्यक्ति भइसके यिनलाई अब हामी चेलापन गर्नुपर्छ, यिनलाई चाहिँ बनाइएन भने देश फेरि बिग्रन्छ, मान्छे चाहिँ बढे, कन्भर्ट चाहिँ भए, डिसाइपलसिप भएनन् भन्ने व्यक्ति चाहिँ 10 देखि 15 लाख भन्ने रहेछन् क्या। राजनीति गर्ने व्यक्तिहरू अनि अर्को चाहिँ राजनीति गर्ने व्यक्तिहरू त 30 लाख हो, किनभने त्यो जति धेरै लाख भन्यो त्यति धेरै हिम्मत पनि बढ्छ होला उहाँहरूलाई। अर्को कुरा सरकारलाई दबाब दिँदा पनि हामी 30 लाख छौँ भन्नु पाइने भएको कारणले गर्दा 30 लाख भन्नेहरू चाहिँ अलिकति पोलिटिकल माइन्डेड व्यक्तिहरू हुन्। त्योभन्दा बढी व्यक्तिहरू चाहिँ एन्टी क्रिस्चियनहरू हुन्। हजुर क्रिस्चियनहरूलाई चाहिँ एक प्रकारले ओहो क्रिस्चियनहरू यति 60 लाख भन्ने कोही व्यक्तिहरू हुनुहुन्छ नि, 60 लाख भइसक्यो भन्नेहरू चाहिँ क्रिस्चियनहरू बढ्यो तिमीहरू के हेरिरहेछौ, उठ हतियार लिएर उठ, अब त्यसलाई ठिक पार्नुपर्छ भन्नेहरू चाहिँ ती एन्टीहरू हुन्। त्यसले गर्दा मैले त्यसरी इभ्यालुएसन गरेर ए हाम्रो वास्तवमा सर्वेक्षण के हो त, हामीले कसलाई गनेर 6 लाख भनेका छौँ, कसलाई गनेर 60 लाख भनेका छौँ, रियल्ली क्रिस्चियन को हो को होइन त्यही त मैले भन्नु भन्ने विषयमा त्यो कुरा भइरहेछ। त्यसमा चाहिँ अहिले करिब 80% काम सकियो। हजुर 80% काम सकिएको छ र सायद सम्भवतः अक्टोबर महिनाभित्रमा हाम्रो पहिला गणनाको काम सकिन्छ। गणनाको काम सकिन्छ र त्यसपछि त्यसलाई फेरि कति जिल्लामा त रिचेक भइसक्यो। हाम्रो तरिका के छ भने उहाँले, म त फेरि कुनै पनि बोर्डमा छैन, म त्यसमा सल्लाहकार पनि छैन, कमिटीमा पनि छैन, वर्किङ कमिटीमा पनि छैन, तर म त्यहाँ इन्भल्भ हुन चाहन्छु। अनि त्यहाँ हामीले हेर्दै गर्दाखेरि त्यहाँ जुन डाटा बनेको छ त्यो डाटा चाहिँ जिल्लालाई दिइन्छ। हजुर त्यो जिल्लाले चाहिँ त्यसलाई इभ्यालुएसन गर्छ, इज भेरी यो डाटा चाहिँ राइट छ कि छैन, किनभने उनीहरूले दिएको हो। हामीसँग सरकारी तवरबाट पनि त छुट्टै जनगणना त हुँदैछ होइन, सरकारी तर्फबाट एउटा मात्रै हाम्रो प्रश्नमध्ये एउटा मात्रै प्रश्न आउँछ, त्यो चाहिँ हामी कति छन् भन्ने मात्रै। हजुर तर हाम्रोमा चाहिँ के छ भने तपाईँको कहाँ चर्च छ कहाँ चर्च छैन देखिन्छ। हाम्रोमा त्यहाँको अगुवाहरू को हो देखिन्छ, त्यहाँ चाहिँ कति पुरुष छन् कति स्त्री छन् भन्ने देखिन्छ, त्यहाँ चाहिँ कति जवान छन् कति साना छन् भन्ने कुरा देखिन्छ, त्यहाँ चाहिँ कुन भाषा प्रयोग गर्छ भन्ने कुरा देखिन्छ। हाम्रो सर्वेक्षण त सरकारले गरिदिँदैन नि त। यहाँ चाहिँ अलिकति अफवाह के फैलाएको छ भने सरकारले जनगणना गरेको छ क्रिस्चियनहरूले किन गर्नु पर्यो, क्रिस्चियनहरूले यति मात्रै भने चाहिँ क्रिस्चियनहरूको सङ्ख्या यति भनेर बताइदिन्छ। हजुर हाम्रो जुन प्रकारले हामीले त यो त हाम्रो बहुआयामिक छ नि, एउटा त देशको लागि एउटै प्रोजेक्ट भएको कारणले गर्दा नेपाली मण्डलीहरूले कमसेकम एउटा काम गरिरहेका छन्, एकतामा आउने काम गर्छ। दोस्रो कुरा चाहिँ आफ्नो सर्वेक्षण आफैले गर्ने हो, अर्काले गरेको कुरा भएन। तेस्रो कुरा चाहिँ सरकारले ल्याएको डाटामा तलमाथि पऱ्यो भने हामीले बोल्ने बाटो हुन्छ। अनि कसैले लिगल छ छैन भने हामी किन लिगल छैनौँ? नेपाल क्रिस्चियन समाज चाहिँ दर्ता भएको छ, एनसिएफ दर्ता भएको छ, हाम्रो प्रपोजलमै छ, हाम्रो उद्देश्यमै देशको कहाँ छन् कहाँ छैन भने गणना गर्ने भनेर हाम्रो उद्देश्यमै छ। यही गणना गर्ने कुरामा पनि केही समय अगाडि टाउको फराफर जस्तो हुने स्थिति थियो होइन? के टाउको भन्दा पनि यो कसले गर्ने भन्ने कुरा तपाईँको कुरा नि ठिकै हो। यो चाहिँ कस्तो भने लोगो र इगोको कुरा पऱ्यो क्या। हजुर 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 त्यो चाहिँ मैले नगरौँ भन्दा भन्दै पनि त्यो आइहाल्छ। हेर्नुहोस्, म पनि त्यसमा दोषी छु एउटा। हजुर त्यसले गर्दा 2012 सालमा देशको लागि के गर्ने भन्ने विषयमा एनसिएसले आयोजना गर्यो। पछि चाहिँ के भयो भने होइन त्यसलाई चाहिँ एनसिएसले भन्दा पनि सबैले मिलेर गऱ्यौँ भनेर सिसिबिएनएन भन्ने एउटा संस्था जन्मायो हामीले। त्यसपछि अहिले पनि यो सर्वेक्षणको विषयमा पनि एनसिएसले कुरा लिएर आयो। आइसकेपछि होइन यो सबैले गरौँ भनेर एनसिसिएस
हजुर एनसिएसले गरिरहेको छैन नि त अहिले त बेग्लै कमिटी छ बेग्लै सल्लाहकारहरू छन् उनीहरूको 22जना सल्लाहकारहरू छ 7जना कमिटी छ 2-3जना वर्कर छन् अहिले उहाँहरूले बसेर गरिरहनु भएको छ भनेपछि यसलाई चाहिँ हामीले नेपालको क्रिस्चियन कम्युनिटी सर्वे भनेर गरेका छौँ यसको आफ्नै आफ्नै एउटा महत्त्व छ त्यसको कभरिङ चाहिँ हजुर सिसिबिएनएनको पनि पहिला गरेकै हो एनसिएफले गरिदियो त्यसपछि अहिले हामीले एनसिएसले यसको कभरिङ चाहिँ गरिदिएका छौँ तर यसको काम गर्ने शैली यसको काम गर्ने तौर तरिका उनीहरूको बेग्लै छ एनसिएस र एनसिएफले चाहिँ समग्र मण्डलीको नेतृत्व गर्छ तर अझै नेतृत्वमा केही भुलचुक भएको जस कारणले चाहिँ विभिन्न मान्छेहरू चाहिँ आफ्नै संस्थाहरू खोल्ने आफ्नै महासङ्घहरू खोल्ने गरेर हिँडिरहनु भएको छ के भन्नुहुन्छ अब यो हामीले नेतृत्व दिन नसकेको चाहिँ पक्कै हो त्यो त मान्नुपर्छ त्यो त अब किनभने हाम्रो नेतृत्वको मुनि छैनौँ भन्ने बित्तिकै हामीले दिन सकेनौँ भन्ने त त्यो स्वाभाविकै कुरा हो होइन हामीले सबैलाई दिएछौँ भन्ने कुरा पनि होइन तर यी कुराहरू चाहिँ आइरहने कुराहरू रहेछन् यसलाई चाहिँ हामीले नौलो नमाने हुने जस्तो लाग्यो मलाई किनभने एउटा चर्च हुँदाहुँदै त्यहाँ नजिकै किन अर्को चर्च हुन्छ नभए नि हुँदो भने हामीले धेरै प्रयत्न गऱ्यौँ नि मिलाउनको लागि तर त्यहीँ नजिकै हुन्छ कहिले कहिले त एउटै घरमा अर्को नि बनिरहेको हुन्छ अस्ति भर्खर मैले एउटा केस मिलाउँदै थिएँ बाउ र छोरा चर्च छुट्यो अरे अब त्यस्तो नि हुँदो रहेछ अहिलेको समयमा त्यसले गर्दा यो प्रकारको त हुन्छ नै एकले अर्कालाई केही समूह लिएर हामी यो हौँ त हौँ भन्ने त आइ नै रहन्छ तर समाजले एउटा गर्न खोजेको कुरा के हो भने अर्को पनि हामीले यदि हाम्रो नामको कारणले हजुर र हाम्रो विधानको कारणले अथवा हामीसँग भएका पदाधिकारीको कारणले गर्दा नेपाली मण्डलीमा विभाजन आएको हो भने यी तीनवटै कुरा परिवर्तन गर्न हामी तयार छौँ म तपाईँलाई मिडियाद्वारा पनि भन्न चाहन्छु यदि नेपाल क्रिस्चियन समाजको नाम नै गलत हो यदि यहाँ भएका व्यक्तिहरू नै गलत हुन् यदि यसले अपनाएका सिद्धान्त नै गलत हो भने नेपाल क्रिस्चियन समाज यी सबै कुरालाई क्रुसको फेदीमा लिएर गएर अर्को एउटा संस्थामा आबद्ध भएर आफ्नो नाम निशान मेटाउन तयार छ त्यो मेरो मात्रै होइन नेपाल क्रिस्चियन समाजका पदाधिकारीहरूको भनाइ हो ताकि अरू कुनै एबिसिडी महासङ्घ सङ्घ भन्ने कुराहरूको जन्म नहोस् हो होइन त त्यो गर्न तयार छौँ हामी किनभने नेपालको लागि एउटै नेचरका धेरै हुने बित्तिकै समस्या हो क्या चर्च त जति भयो नि हुन्छ नेचर बेग्लै हो नि त नेचर बेग्लै छ नि त तर जस्तै हामी यो अब छाता सङ्गठनहरूको नेचर हुन्छ नि अब अहिले लगभग क्लियर देखिँदैछ हजुर त्यो चाहिँ अब केही समयपछि देखिन्छ होला किनभने अब पात हेरेरै रुख चिन्ने हो नि त होइन र पात हेरेरै रुख चिन्ने हो त्यो चाहिँ क्लियर भइरहेछ एनसिएफएनले आफ्नो बाटो लगभग क्लियर गरेको छ उहाँहरूको चर्चको आफ्नो सदस्यहरू छन् मेम्बरहरू छन् बाइबल स्कुल छ उहाँहरूको भिजन छ चर्च बिल्डिङ प्रोजेक्ट छ पास्टर अभिषेक गर्ने सबै कुरा छ नि उहाँहरू चाहिँ चर्चको आन्तरिक अर्गनाइजेसनतिर लाग्नु भएको छ उहाँ देखिसक्यो त चाहिँ होइन देखिएको छ अब समाजले चाहिँ त्यस्ता स्पिरिचुअल प्रोग्राम गरेर सबैलाई एकै ठाउँमा लिएर आएर त्यस्तो नगर्ने कुरा गरिसकेको छ गऱ्यो भने 2-3वटा डिनोमिनेसनलाई मिलाइदिने काम चाहिँ गर्छ तपाईँहरूले गर्नुहोस् भनेर गर्छ हाम्रो ब्यानरमा नगर्ने कुरा भइसकेपछि त्यो समस्या भएन त्यसपछि हामीले सरकारसँग एडभोकेसी गर्ने कुरा चाहिँ केही ग्रुपहरूसँग अलिकति बाजिएको छ अब केही पर्दा त सँगै हुँदो रहेछ भन्ने पनि निश्चित छ किनभने म जेल पर्दाखेरि मेरो विरोध गर्ने कुनै पनि सङ्घ संस्था थिएनन् के अरे सबैले विज्ञप्ति निकालेकै हो होइन महेश तान्जु जेल पर्दाखेरि कोही पनि मान्छे बाहिर थिएनन् त्यतिखेर अहिले भूकम्पको बेलामा पनि हामीले प्रार्थना बेग्लै ग्रुपमा गरे पनि सबैले गरेको प्रार्थना नै हो अहिले यो कोरोनाको समयमा पनि दुःख सुख परेकालाई एकअर्कालाई दिने सबैले गरि नै राखेका छन् के अरे त्यसले गर्दा ठुलै त्यस्तो विवाद चाहिँ होइन तर केही लोगो र इगोको प्रब्लम चाहिँ छ त्यो नहुनको लागि अब म पनि सधैँको लागि होइन म त बनाइदिएको मान्छे हो नि त बनाइदिएको मान्छे त भोलि नबन भन्दाखेरि त म त नबन्ने हो नि त होइन आफ्नो तरिकाको मेरो अब तेरो दर्शन सकियो तेरो काम सकियो भनेर कसैले भनिदिन्छन् भने त तपाईँले भन्नुभयो नि म 20-22वटा संस्था छ अहिले म एनसिएसमा अलिकति हबी देखिन्छ होइन भोलि अर्कोतिर जान्छ नि मलाई लाग्छ एनसिएस नभई मैले जिउन सक्दिनँ भन्ने छैन हजुर रियल्ली कुरा गर्दा मैले यहाँबाट अब पर्सनली रूपमा महासचिव बनेर खाता लगाइदियो होलान् मलाई अतिथि बनाएर बोलाइदियो होलान् कसैले यो प्रोग्राममा आइज भनेर जहाजै चढाएर बोलाए पनि होलान् म उनीहरूको पैसामा उडेको पनि होला तर मेरो व्यक्तिगत जीवन र मेरो पारिवारिक जीवनमा मैले यसबाट केही पनि फाइदा लिएको छैन अर्को एउटा प्रश्न गर्न चाहेँ तपाईँ मिडियामा पनि आबद्ध हुनुहुन्छ मैले तपाईँ लगायत सम्पूर्ण
मिडियामा जो आबद्ध हुने पास्टरहरू हुनुहुन्छ उहाँहरू चाहिँ मिडियामा आबद्ध भएको भनेर अनि सूचना विभागको कार्ड पनि बोकेर हिँड्नुहुन्छ र म मिडियाकर्मी पनि हो भनेर भन्नुहुन्छ। यो कतिको राम्रो नराम्रो कस्तो लाग्छ तपाईँलाई? मसँग नि कार्ड छ तर मैले अहिलेसम्म देखाउनु परेको छैन, धन्यवाद होस्। अनि अब यो हामीले के उद्देश्यले मिडियामा लागेका छौँ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। यदि हामीले मिडियालाई दुरुपयोग गरेका छौँ र मिसयुज गरेका छौँ र काम केही गरेका छैनौँ भने हजुर त्यो पाप हो, गलत हो। गलत होइन, पापै हो। त्यो जुन काम हामीले गरेका छैनौँ त्यो काम मैले गर्दैछु भन्ने झुटा हो। हजुर, झुटो बोल्नु भनेको पाप इजी छ, त्यो त एक्सप्लेन गर्नु पर्दैन। अब मैले कसैलाई दोष दिन खोजेको होइन। यदि तपाईँ कुनै न कुनै मिडिया अथवा केही न केही कामै गर्नुहुन्न, केवल नामको मात्रै तपाईँले कार्ड बोकेर हिँड्नुहुन्छ जो पुलिसलाई देखाउनको लागि अथवा के गर्न लागि, त्यो गल्ती हो। हजुर, त्यो गल्ती हामीले सुधार्नुपर्छ। जुनसुकै कुरा पनि। जो म होइन, एकजना चाहिँ न्यायाधीश चाहिँ विदेशतिर म सांसद हुँ भनेर हिँड्दै रहेछ पहिला। एक दिन संजोगले हामी भेट भयो। अनि तपाईँ त न्यायाधीश हो नि भन्दाखेरि, न्यायाधीश सांसद उस्तै हो, माननीय भनेर मलाई टुङ्ग्याइदियो। माननीय भन्दो रहेछ सांसदलाई पनि न्यायाधीशलाई पनि माननीय भन्ने चलन रहेछ। अनि माननीय भनेको त सांसद हो, माननीय भनेको त न्यायाधीश हो। अनि त्यसपछिदेखि मैले उहाँलाई त्यस्तो ग्रुपमा भेटेको छैन जहाँ चाहिँ संसदहरू जान्छन्। म पनि डिभोसनको लागि गएको, एकदम अनएक्सपेक्टेड म त्यहाँ पुगेँ, कसैलाई थाहा थिएन म त्यहाँ पुग्छ भनेर। म त लेभलबाट गएको नि होइन, कोही चिनेको मान्छेले मलाई तपाईँ आइदिनु न यहाँ भएको बेला भनेर म गएको मात्रै। त्यस कारणले गर्दाखेरि चाहिँ कुनै पनि व्यक्तिहरू जो होइन, गलत दुरुपयोग गर्नु भएन। अर्को एउटा कुरा चाहिँ हामी जो चाहिँ मिडियामा लागेका छौँ, युथ केही गर्ने सोचका साथ गरिरहेका छौँ, पास्टरहरू नै पास्टरै सेवाकाई छोडेर चाहिँ मिडिया अनि मिडियाको दुरुपयोग गरेर हेर्दाखेरि कता कता हामी जस्ता युथहरूले निरुत्साहित बनाएको जस्तो लाग्छ। त्यस्तो नसोचौँ। सबै कुरा डुप्लिकेसनै हो। हजुर, सबै कुरा डुप्लिकेट। कसैले एप्पल बनायो भने अर्काले स्यामसङ बनाउँछ। हजुर, कसैले क्यानन बनायो भने कसैले तोसिबा बनाउँछ, के बनाउँछन्। इज ओके। तर हामीले त्यसलाई कम्पिटिसन नसोचौँ, आफ्नो काम गरिरहौँ। अनि एक दिन त्यो समय आउनेछ, भुस नै हो, तपाईँको गहुँ नै हो। तर त्यसमा तपाईँले मलाई सहायता गरेन नसोच्नु होला। मैले सबभन्दा जीवनमा नपाएको कुरा चाहिँ हेल्प। हजुर, मैले गर्न चाहेको कुराबाट मैले एउटा कुरा पाइनँ भने त्यो हेल्प हो। मैले सहायता पाइनँ धेरैबाट। पहिलो चाहिँ मैले विश्वास गर्ने बेला परिवारबाटै सहायता पाइनँ, घरबाट निकालेँ। त्यसपछि म मिसनमा गएँ, त्यहाँ पनि मैले सहायता पाइनँ। त्यसपछि म चर्चमा गएँ, त्यहाँबाट मैले आशा गरेको थिएँ म त यहाँ बाँच्छु होला, घरबाट निकाले होला, त्यहाँबाट मैले सहायता पाइनँ। म चाहिँ धेरै व्यक्तिबाट सहायता नपाइएको व्यक्ति हो। सहायता नपाए तापनि तपाईँ बन्निनु। तर मैले एउटा कुरा के लाग्यो मलाई भने, जुन कुरा मलाई प्रभुले दिनुभएको जस्तो लाग्यो नि। हजुर, म अनेस्टली तपाईँसँग आज कुरा गर्छु, मैले 11 दिन खाना खान नपाएर पनि काम गरेको छु। तर म छोडिनँ, छोडिनँ। मेरो अगुवाहरूले त जा भन्दा म भोलि जान्छु भनेर उसको मन परिवर्तन भइन्जेल म बसेको छु। हजुर, किन जब तपाईँलाई प्रभुले केही कुरा देखाउनुहुन्छ भने नि, यो अरूले गरे सहायता गरेनन् भन्ने होइन रहेछ। हामी गर्दै जाउँ, प्रभुले दिनुहुन्छ। मान्छेहरू पनि प्रभुले ल्याउनुहुन्छ। त्यसले गर्दा मैले रियल्ली नै यही सहायता गर्नुपर्छ। मान्छेले मसँग नभएको कुरा माग्यो भने त म दिन सक्दिनँ। हजुर, तर मसँग जे छ म सहायता गर्न तयार छु। तर अब पाउनेले के चाहना गरेर मागिरहेको हुन्छ, मसँग नहुनु सक्छ नि त। त्यसले गर्दाखेरि चाहिँ यो तपाईँहरू जो अथवा जो रियल्ली मिडिया कर्मी भनेर लाउनु भएको छ, दुःख गर्नुभएको, तपाईँको फ्रुट हेर्नु न। मैले आज यहाँ गुड न्युजबाट बोल्दैछु। सुमितजीको हेर्नुहोस् त, कहाँ सिक्नुभयो भन्दा सुमितजीबाट सिकेँ। अरे स्टुडियो कसले बनायो, उहाँले बनायो, के सिकायो उहाँले, आदि छ नि त। हजुर, मैले ठुलो प्रभाव परेको छु। म उहाँबाट मेरो प्रभाव, उहाँलाई देख्दा मलाई प्रभाव परेको छ। हजुर, तर उहाँले जुन प्रकारले गइरहनु भएको छ त्यसमा म 100% सन्तुष्टि त हुन सक्दिनँ नि त। किनभने उहाँलाई प्रभुले दिनुभएको कुरा हो नि त। सुमितजीले यसरी गरिदिएको भए हुन्थ्यो भनेर उहाँले, मैले मेरो तरिकाले हामी लयौँ भने त उहाँ सफल हुनुहुन्छ नि। उहाँलाई प्रभुले जे दिनुहुन्छ त्यही लाने हो। त्यसले गर्दा म के भन्न चाहन्छु भने, नेपालमा मिडियाको खाँचो अझै पनि छ। हाम्रो प्रभाव कम्ती छ क्या मिडियामा चाहिँ। अब हामीले गरेका मिडियाले पनि प्रभाव गर्न सकिरहेको छैन। हामी इन्भल्भ भएकाले त गर्न सकेका छैनौँ। अब आफै नै चित्त बुझेको छैन, आफैले गरेर आएको भने अरूले गरेको त चित्त बुझ्ने कुरै भएन। त्यसले गर्दा यो स्वस्थ प्रतिस्पर्धा राम्रो कुरा हो। अरूलाई खसाल्ने काम चाहिँ नगरौँ। त्यही भन्नुहुन्छ। कार्यक्रम हेरिरहेको दर्शकलाई र सँगसँगै विशेष गरी युथलाई नै डेडिकेट गरेर अन्तमा के भन्न चाहनुहुन्छ?
अब युथहरूलाई मेरो भनाइ यही छ, मैले मेरो छोराछोरीलाई भनेको कुरा नै त्यही हो। प्रभुले तपाईँको जीवनमा के गर्न चाहनुहुन्छ त्यसलाई पक्रनुहोस्, लागिरहनुहोस्। सबै कुरा फास्ट फुड हुँदैन, छिट्टै केही नै हुँदैन, त्यसलाई बनाउनुपर्छ, मेहनत गर्नुपर्छ, लागि पर्नुहोस्। नेपालमा सुन फल्छ, त्यो फलाउने तपाईँ भयो भने मात्रै फल्छ। जसलाई प्रभुले सुन फलाउने भन्नुभएको छ त्यसैलाई नै प्रभुले त्यो रणनीति दिनुहुन्छ। त्यसले गर्दा तपाईँसँग प्रभु हुनुहुन्छ, जो मसँग हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। कोही त्यस्तो स्पेसल व्यक्ति छैन, किनभने तपाईँलाई नै प्रभुले त्यसरी नै बनाउनु भएको। दर्शनमा गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, अनि एक दिन निश्चित रूपमा तपाईँले सफलता पाउनु। पैसा नखोज्नुहोस्, काम खोज्नुहोस्। कामले पैसा दिन्छ। हामी पहिला पैसा खोजेर बिग्रेको, यहाँ जागिर पाइएन, त्यो पाइएन। काम जति भएको छ पहिला काम गरौँ, अनि कामले हामीलाई स्रोत ल्याउँछ। भिजन फर्स्ट, त्यसपछि प्रोभिजन। त्यो मैले जानेको कुरा त्यति हो। मेरो जीवनमा काम गर्यो, आशा छ तपाईँको जीवन पनि काम गर्नेछ। मैले केही सिकाउनु पर्छ भने म सिकाउन तयार छु। धन्यवाद। कार्यक्रममा आइदिनु भयो, धन्यवाद। उहाँ हुनुहुन्थ्यो एनसिएस नेपालका महासचिव पास्टर डिलिराम पौडेलज्यू। उहाँसँग आज हामीले समग्र रूपमा मण्डलीका युथ अनि त्यस पछाडि एनसिएसका बारेमा विविध यावत कुराकानी गऱ्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव तथा प्रतिक्रियाको अपेक्षा रहनेछ भन्दै आजको कार्यक्रमबाट म प्रस्तुता सिमेन बिदा हुन चाहन्छु। हस्त जय मसी।